स्वागत छ हाम्रो च्यानल नेपाल अनलाइन स्कुलमा। आज चाहिँ हामी क्लास 11 को केमिस्ट्री स्टार्ट गर्न गइरहेछौँ अनि यो सबै भिडियोहरू अकर्डिङ टु न्यू सिलेबस CDC 2076 अनुसार हो र यसमा चाहिँ हामी क्लास 11 को फर्स्ट च्याप्टर केमिस्ट्रीमा फाउन्डेसन एन्ड फन्डामेन्टल्स भनेर दिएको छ। त्यसको चाहिँ यो लेक्चर नम्बर 1 हो र हामी सुरुदेखि नै सबै च्याप्टर्सहरू गर्दै जान्छौँ। सो सिरियली सबै भिडियोहरू हेर्नु होला। फाउन्डेसन एन्ड फन्डामेन्टल्स नाम गरेर यो च्याप्टर रहेको छ। डिफ्रेन्ट बुक्स फलो गर्दा यो फर्स्ट च्याप्टरको नेमिङ पनि डिफ्रेन्टली गरे हुन्छ, तर कोर्स कन्टेन्टहरू चाहिँ सेम नै हो। सो फाउन्डेसन एन्ड फन्डामेन्टल्स। अब यसमा चाहिँ हामी सुरुदेखि नै, अब यो हाम्रो थ्योरिटिकल भिडियो हो, क्लास 11 को थ्योरिटिकल भिडियो हो, त्यसमा हामी सुरुदेखि नै यसको कुराहरू पढ्दै जान्छौँ सुरुदेखि नै। सो लेखौँ जेनरल इन्ट्रोडक्सन अफ केमिस्ट्री। पहिला लेखौँ जेनरल इन्ट्रोडक्सन। यो इन्ट्रोडक्सन भयो अफ केमिस्ट्री। केमिस्ट्रीको इन्ट्रोडक्सन के हो त केमिस्ट्री? केमिस्ट्री साइन्सको कुन ब्रान्चलाई भनिन्छ? अथवा केमिस्ट्री भन्ने ब्रान्चमा साइन्सको त ब्रान्च फिजिक्स पनि भयो, बायोलोजी पनि भयो, केमिस्ट्री पनि भयो। सो केमिस्ट्री ब्रान्चमा चाहिँ हामी के गर्छौँ त? सो केमिस्ट्री चाहिँ साइन्सको ब्रान्च भयो जसले चाहिँ कम्पोजिसन एन्ड प्रोपर्टिज अफ म्याटर र उनीहरूको फिजिकल एन्ड केमिकल इन्टरेक्सनको बारेमा चाहिँ के गर्छ त? स्टडी गर्छ। सो एक लाइन यदि लेख्नु पर्यो भने, यसको बारेमा यदि एक लाइन लेख्नु पर्यो भने, हुन त किताबहरू पढ्न सक्नुहुन्छ, किताबहरू पढ्यो भने अझै डिटेलमा इन्फर्मेसन्सहरू गेन गर्न सकिन्छ। सो केमिस्ट्रीको डेफिनेसन यदि लेख्ने हो भने, केमिस्ट्री इज अ ब्रान्च अफ साइन्स। केमिस्ट्री इज अ branch of science that deals with a study of composition। कुनै पनि म्याटरको कम्पोजिसन के हो, त्यो के कुराले बनेको छ र त्यसको प्रोपर्टिज। डिल्स विथ ए स्टडी अफ कम्पोजिसन एन्ड प्रोपर्टिज। त्यसको प्रोपर्टिजहरू के हो, गुणहरू के हो अफ म्याटर। म्याटरको कम्पोजिसन र प्रोपर्टीहरूको बारेमा स्टडी गर्छ। एन्ड अल्सो फिजिकल एन्ड केमिकल इन्टरेक्सन physical and chemical interaction which may take place among matters, which may takes place among matters, जुन म्याटर्समा चाहिँ हुन सक्छ। सो केमिस्ट्री चाहिँ साइन्सको ब्रान्च भयो अनि यसले चाहिँ कम्पोजिसन भनेको के कुराले बनाएको छ त त्यो म्याटर, र त्यसको प्रोपर्टिजहरू चाहिँ के हो त्यसको बारेमा चाहिँ स्टडी गर्छ। कम्पोजिसन एन्ड प्रोपर्टिज। र यति मात्रै होइन, त्यसको फिजिकल एन्ड केमिकल इन्टरेक्सन्सको बारेमा पनि के गर्छ त? स्टडी गर्छ। सो यहाँ कम्पोजिसन लेखौँ, कम्पोजिसन एन्ड प्रोपर्टी। सुरुमा चाहिँ केमिस्ट्री अब जब डेभलपमेन्टल फेजमा थियो त्यतिखेर चाहिँ यसमा चाहिँ हामी एलिमेन्ट्स र कम्पाउन्ड्सहरूको कुरो गर्थ्यौँ, अथवा एलिमेन्ट्सको प्रोपर्टिजहरू, कम्पाउन्ड्सहरूको फर्मेसन्सहरू कसरी हुन्छ। तर विथ द प्रोग्रेस अफ टाइम, जसरी टाइम अगाडि बढ्दै गयो, एडभान्स हुँदै गयो, अनि केमिस्टहरूले चाहिँ के गर्न थाल्यो त? यो केमिस्ट्रीहरूलाई एप्लाइड फिल्डहरूमा पनि लाउन थाल्यो। अब एप्लाइड फिल्डको प्रब्लम्सहरू सल्भ गर्न अथवा जुन चाहिँ ह्युमन काइन्डलाई सहयोग गर्छ त्यो फिल्डमा पनि केमिस्ट्रीको नलेजेसहरू चाहिँ एप्लाई हुन थाल्यो। केमिस्ट भनेको जुन चाहिँ केमिस्ट्रीको बारेमा अध्ययन गर्छ, फिजिक्सको अध्ययन गर्ने मान्छेलाई हामी फिजिसिस्ट भन्छौँ, त्यही अनुसार केमिस्टको अध्ययन गर्ने मान्छेलाई हामी केमिस्ट भन्छौँ, होइन? सो केमिस्टहरूले के गरे त? विथ द प्रोग्रेस अफ टाइम केमिस्ट्रीको नलेजलाई चाहिँ
डाइभर्स प्रब्लम्सहरू सल्भ गर्नको लागि युज गर्न थाल्ने, जस्तै एक्सट्र्याक्टिङ अफ मेटल्स, ओरबाट यदि मेटल्सहरूलाई एक्सट्र्याक्ट गर्नु पर्यो भने, निकाल्नु पर्यो भने, एक्सट्र्याक्टिङ अफ मेटल्स, यो कुरोहरू टिप्दै जानु। मेटल्सहरू एक्सट्र्याक्ट गर्नु पर्यो भने त्यहाँ पनि केमिस्ट्रीको रोल हुन्छ, त्यहाँ एप्लाइड केमिस्ट्रीहरू युज गरिन्छ। एक्सट्र्याक्टिङ अफ मेटल्स फ्रम ओर्स लेख्नुहोस्, ओर्सबाट, खानीबाट निकाल्नको लागि। त्यही अनुसार हाम्रो लिभिङ सिस्टम कसरी वर्क गर्छ त, हामी जुन लिभिङ बिङ्स हो, हाम्रो शरीरमा हामी सास फेर्छौँ, हामी खाना खान्छौँ, सास फेर्दा पनि त्यहाँ केमिकल रियाक्सन्सहरू हुन्छ, अक्सिजन हामी लिन्छौँ, कार्बन डाइअक्साइड हामी छोड्छौँ, त्यहाँ सेलुलर लेभल्समा रियाक्सन्सहरू हुन्छ। द्याट इज लिभिङ सिस्टम कसरी वर्क गर्छ, त्यसमा पनि केमिस्ट्रीहरू एप्लाई हुन थाल्यो। अनि केमिकल सब्स्टान्सेसहरूको मेरिट्स एन्ड डिमेरिट्स, एडभान्टेज एन्ड डिसएडभान्टेज के हुन्, त्यसमा पनि केमिस्ट्रीहरूको युज हुन थाल्यो। अनि एटमको स्ट्रक्चर के हुन्छ, मोलिक्युलको स्ट्रक्चर के हुन्छ, कुनै पनि केमिकल रियाक्सनमा कति एनर्जी रिलिज हुन्छ, यो सबै कुराहरू चाहिँ पछि यो सबै कुराहरूमा केमिस्ट्रीको आइडियाहरू चाहिँ एप्लाई हुन थाल्यो हैन। सो केमिस्ट्रीमा चाहिँ हामी म्याटरसँग डिल गर्छौँ। अब म्याटर भनेको के हो, अहिले बिस्तारै हामी अगाडि बढ्दै जान्छौँ। म्याटर भनेको के हो, सो केमिस्ट्रीमा चाहिँ हामी म्याटरसँग डिल गर्छौँ हैन। डिफ्रेन्ट फर्म्स अफ म्याटर र त्यसको प्रपर्टिजहरू, अनि जुन लज एन्ड थ्योरिज त्योसँग सम्बन्धित छ, त्यसको बारेमा पनि हामी के गर्छौँ त, अध्ययन गर्छौँ। सो अहिलेको लागि यति बुझ्नु, केमिस्ट्री चाहिँ साइन्सको ब्रान्च हो, अनि यसले चाहिँ डिफ्रेन्ट म्याटरको कम्पोजिसन एन्ड प्रोपर्टिजहरूको बारेमा अध्ययन गर्छ, र फिजिकल र केमिकल इन्टरेक्सन जुन म्याटर्सहरूमा भइरहेको हुन्छ त्यसको बारेमा पनि यसले के गर्छ त, अध्ययन गर्छ। अब यस पछाडि हामी लेख्यौँ, यो इन्ट्रोडक्सन्स भयो। केमिस्ट्री सबै फिल्डमा एप्लाई हुन्छ। हामी खाना खान्छौँ, कसरी डाइजेसन हुन्छ, त्यहाँ पनि केमिस्ट्रीका रुल्सहरू एप्लाई भएको हुन्छ। अब जस्तै हामी सास फेर्छौँ, त्यहाँ पनि केमिस्ट्रीको आइडियाजहरू एप्लाई भएको हुन्छ। डे टु डे लाइफ हामी घरमा पेन्ट लगाउँछौँ, पेन्ट पनि के हो त, केमिकल्सहरूबाट बनेको हुन्छ। एक्सप्लोसिभ्सहरू, बम्सहरू, त्यो सबैमा चाहिँ के हुन्छ त, केमिस्ट्रीको नलेजहरू एप्लाई भएको हुन्छ। ठिक छ ल, ठिक छ। अब म्याटर भनेको के हो, इन्ट्रोडक्सन टु म्याटर। म्याटर भनेको के हो, इन्ट्रोडक्सन टु म्याटर। ल, अब हामी इन्ट्रोडक्सन टु म्याटर, इन्ट्रोडक्सन टु म्याटर। अब म्याटरको इन्ट्रोडक्सन हामी गरौँ न त। म्याटर भनेको के हो? सो जेनरली म्याटर जे पनि हुनसक्छ, म्याटर इज एनिथिङ, जे पनि हुनसक्छ, तर त्योसँग के हुनु पर्यो, मास हुनु पर्यो, र त्यसले चाहिँ सर्टेन स्पेस अकुपाई गर्नु पर्यो, र त्यसलाई चाहिँ हामीले फिल गर्न सक्नु पर्यो आवर सेन्स अर्ग्यानको मद्दतले। सो यसको डेफिनेसन लेखिहालौँ, सो नोट पनि कम्प्लिट हुँदै जान्छ। सो म्याटर इज एनिथिङ matter is anything that possesses mass, जोसँग मास हुन्छ, जसको केही न केही पिण्ड हुन्छ, वजन हुन्छ, बुझ्नुहोस्, जोसँग मास हुन्छ, र जसले स्पेस अकुपाई गर्छ, स्पेस अकुपाइज गर्छ, र जसलाई चाहिँ हामी सेन्स अर्ग्यानको मद्दतले पर्सिभ्ड गर्न सक्छौँ, फिल गर्न सक्छौँ। And may be perceived through our through one or more of our sense organ। एउटा अथवा एउटा भन्दा बढी सेन्स अर्ग्यान्सको मद्दतले त्यसलाई हामी फिल गर्न सक्छौँ, पर्सिभ गर्न सक्छौँ, त्यसलाई चाहिँ हामी म्याटर भन्छौँ, आवर सेन्सेस। ठिक छ। अब जस्तै अब यसको इक्जाम्पलहरू लिने हो भने एयर भयो, वाटर भयो, सोइल भयो, यो सबैसँग के छ त, मास छ, र केही न केही ठाउँ अकुपाई गर्छ यो सबैले। इक्जाम्पल यदि हेर्ने हो भने एयर पनि म्याटर भयो, वाटर पनि म्याटर हो, सोइल, रक भनेको पहाडहरू, चट्टानहरू, वुड, लकडीहरू, दाउराहरू, ग्लास, आइरन, जति पनि हाम्रो वरिपरि हामी हेर्छौँ त्यो सबै के हो त, म्याटर हो, इटिसी।
आइरन इटिसी। यो सबै चाहिँ के हो त म्याटर हो। ठिक छ। अब यो म्याटरहरूको सिस्टमेटिक स्टडी र इन्भेस्टिगेसन गर्न सजिलो होस् भनेर यो जति पनि म्याटर्सहरू छ यिनीहरूको स्टडी गर्न सिस्टमेटिक वेमा स्टडी गर्न सजिलो होस् भनेर हामी म्याटरलाई क्लासिफाई गरे हुन्छौँ। फिजिकली म्याटर्सलाई चाहिँ क्लासिफाई गरे हुन्छ 3वटा क्लासमा, सोलिड, लिक्विड एन्ड ग्यास, एन्ड केमिकली यसलाई चाहिँ 2टा क्लासमा, प्योर एन्ड इम्प्योर सब्स्टान्स। सो फिजिकली यदि म्याटरलाई क्लासिफाई गर्ने हो भने यसरी चार्ट बनाइदिन्छु म। यो म्याटरको क्लासिफिकेसन हामी हेर्दैछौँ। यदि म्याटरलाई फिजिकली क्लासिफाई गर्ने हो भने र केमिकली क्लासिफाई गर्ने हो भने यहाँ मैले लेखेँ फिजिकली र यतापट्टि मैले लेखेँ केमिकली। फिजिकली र केमिकली क्लासिफाई गर्ने हो भने फिजिकली यसलाई हामी 3टा क्लासमा क्लासिफाई गर्न सक्छौँ। फिजिकली म्याटरलाई हामी 3वटा क्लासमा क्लासिफाई गर्न सक्छौँ। फर्स्ट क्लास भयो हाम्रो सोलिड, सेकेन्ड क्लास भयो हाम्रो लिक्विड र थर्ड भयो हाम्रो ग्यास। तर त्यही म्याटरलाई यदि हामी केमिकली क्लासिफाई गर्ने हो भने यसलाई हामी 2टा क्याटेगोरीमा क्लासिफाई गर्न सक्छौँ केमिकली। एउटा प्योर सब्स्टान्स, अर्को भनेको इम्प्योर सब्स्टान्स। अब प्योर र इम्प्योर भनेको के हो त्यो कुराहरू हामी गर्छौँ। एकछिनमा यो लेक्चरलाई अगाडि बढ्न दिनुहोस्, हामी त्यो कुराहरू गर्छौँ। मजाले सुन्दै जानु, नोट बनाउँदै जानु। र केमिकली म्याटरलाई क्लासिफाई गर्ने हो भने प्योर एन्ड इम्प्योर सब्स्टान्समा क्लासिफाई गर्छौँ। प्योर एन्ड इम्प्योर, प्योर एन्ड इम्प्योर। यो म्याटरको चाहिँ क्लासिफिकेसन भयो। अब प्योर सब्स्टान्स, कस्तो सब्स्टान्सलाई हामी प्योर सब्स्टान्स भन्छौँ? सो प्योर सब्स्टान्स चाहिँ होमोजेनियस हुन्छ, जसको डिफिनिट कम्पोजिसन हुन्छ, हैन, जुन चाहिँ टाइमसँग चेन्ज हुँदैन, जसको कम्पोजिसन टाइमसँग चेन्ज हुँदैन र जुन चाहिँ युनिफर्मली डिस्ट्रिब्युट भएर बस्या हुन्छ त्यसको मासमा, त्यसलाई हामी प्योर सब्स्टान्स भन्छौँ। प्योर सब्स्टान्सको के, यो चाहिँ होमोजेनियस हुनु पर्यो, मतलब कम्पोजिसन चारैतिर सेम हुनु पर्यो र त्यसको कम्पोजिसन चाहिँ टाइमसँग चेन्ज हुनु भएन। जस्तै आज कम्पोजिसन अर्कै थियो, 1 घन्टापछि अर्कै भयो, त्यस्तो हुनु भएन। कम्पोजिसन चाहिँ टाइमसँग भ्यारी हुनु भएन, टाइमसँग कन्स्ट्यान्ट हुनु पर्यो र थ्रु आउट द बल्कमा, बल्क भनेको थ्रु आउट द भोल्युम, त्यसको भोल्युममा चाहिँ त्यो युनिफर्मली डिस्ट्रिब्युट भएर बसेको हुनु पर्यो। यो चाहिँ प्योर सब्स्टान्सको के भयो त डेफिनेसन भयो। अ प्योर सब्स्टान्स इज होमोजेनियस म्याटर। होमोजेनियस एन्ड अर्को हेट्रोजेनियस हुन्छ। हेट्रोजेनियस चाहिँ इम्प्योर सब्स्टान्स हुन्छ र प्योर सब्स्टान्स चाहिँ होमोजेनियस हुन्छ, मतलब कम्पोजिसन सेम हुन्छ। होमोजेनियस म्याटर, अब म्याटरै हो किनकि म्याटरकै क्लासिफिकेसनमा पर्छ प्योर सब्स्टान्स। होमोजेनियस म्याटर एन्ड इट हैज डेफिनेट कम्पोजिसन। यसको कम्पोजिसन पनि के हुनु पर्यो त डेफिनेट हुनु पर्यो। अब जे कुराले यो बन्या छ त्यो कम्पोजिसन चाहिँ यसको कन्स्ट्यान्ट हुनु पर्यो, फिक्स हुनु पर्यो, कम्पोजिसन पनि चेन्ज हुनु भएन। ठिक छ। विच, र यो कम्पोजिसन जुन छ यो टाइमसँग चेन्ज हुनु भएन। विच डज नट चेन्ज विथ टाइम, जुन टाइमसँग चेन्ज हुनु भएन। र प्योर सब्स्टान्स जुन छ यसको मासमा, प्योर सब्स्टान्सको जुन हामी भोल्युम लिएको छौँ अथवा मास लिएको छौँ त्यो मासमा चाहिँ यो चाहिँ के हुनु पर्यो त युनिफर्मली डिस्ट्रिब्युट भएर बस्नु पर्यो। विथ टाइम एन्ड distributes uniformly throughout its bulk. Uniformly throughout its bulk. बल्क भनेको त्यो होल मासमा, प्योर सब्स्टान्सको जुन हामीले मास लिएको छौँ त्यसमा चाहिँ यो युनिफर्मली डिस्ट्रिब्युट भएर बस्नु पर्यो। त्यो चाहिँ हो कुरो, हैन। अब यसलाई बुझ्ने हो भने मानौँ मैले
1 ग्लास अफ वाटर लिए, यो 1 ग्लास अफ वाटर लिए र यसमा मैले के गरेँ त माथिबाट 2 स्पुन सल्ट एड गरेँ, 2 चम्चा मैले यसमा नुन हाल्दिएँ। अब यो पानी कस्तो हुन्छ, नुनिलो हुन्छ, यो नुनिलो पानी भयो, नुनिलो मतलब सल्टी वाटर भयो, नुनिलो पानी भयो। अब तपाईँ के गर्नु, अब यो पानीलाई चेक गर्नु, यसको कम्पोजिसन फरक फरक छ कि त्यो चेक गर्नु। यो ठाउँको पानीलाई अलिकति मुखमा टेस्ट गर्नु, यो ठाउँको पानी पनि टेस्ट गर्नु, यहाँको पानी पनि टेस्ट गर्नु, यहाँको पानी पनि टेस्ट गर्नु। चारै ठाउँको जुनसुकै पार्टबाट तपाईँ स्याम्पल लिनु, त्यो पानी के हुन्छ त नुनिलो नै हुन्छ। र यस्तो हुँदैन कि तलको पार्टको पानी, भनौँ न यो पार्टको पानी अलिक बढी नुनिलो र माथिको पार्टको पानी अलिक थोरै नुनिलो, यस्तो हुँदैन। पानी चाहिँ सबै पानी चाहिँ जति नुनिलो हुनुपर्ने थियो सबै चाहिँ डिफिनिट कम्पोजिसन भएको कारणले गर्दाखेरि पानीको चाहिँ भनौँ न त्यो सल्टी नेचर जुन हुन्छ त्यो सेम हुन्छ। यो होइन कि कुनै पार्टको पानी एकदमै बढी सल्टी र अर्को कुनै पार्टको पानी अलिक थोरै सल्टी भन्ने हुँदैन। सो सल्ट सल्युसनलाई, यदि सल्ट सल्युसन भनेको एक्वस NaCl सल्युसन चाहिँ होमोजेनियस भयो, ठिक छ। यसमा सुगर पनि एड गरेर त्यो पनि होमोजेनियस नै हुन्छ सबै पार्टको। अब सुगर एड गर्नुभयो भने सबै पार्ट त्यति नै गुलियो हुन्छ। यो होइन कि कुनै पार्ट बढी गुलियो कुनै पार्ट कम गुलियो, त्यस्तो हुँदैन, सबै त्यति नै गुलियो हुन्छ, ठिक छ। अब प्योर सब्स्टान्सको क्याटेगोरीमा हेर्ने हो भने एलिमेन्ट्स र कम्पाउन्ड्स आउँछ है। प्योर सब्स्टान्सको अझै फर्दर अहिले म एकछिनमा चार्ट बनाइदिन्छु, त्यो चार्टमा चाहिँ सबै कुराहरूले यो डायग्रामेटिक फर्ममा हुन्छ, पढ्न पनि सजिलो हुन्छ। सो प्योर सब्स्टान्सको क्याटेगोरीमा हामी एलिमेन्ट्स र कम्पाउन्डलाई पनि राख्छौँ। एलिमेन्ट्स र कम्पाउन्ड्स पनि प्योर सब्स्टान्स हो, ठिक छ। त्यो सबै के हो त प्योर सब्स्टान्स हो। एलिमेन्ट्स, अब जस्तै एलिमेन्ट्स लेखौँ यहाँ, एलिमेन्ट्सको नामहरू त याद गर्नुपर्ने हुन्छ। 11 क्लासमा मिनिमम 40 वटा एलिमेन्ट्सको नाम याद गर्नु, त्यसको एटोमिक नम्बर र एटोमिक मास सबै। सो एलिमेन्ट्स कुन जस्तै एलिमेन्ट्समा मेटल्स लिने हो भने फर इक्जाम्पल एलिमेन्ट्स सच एज मेटल्स, एलिमेन्ट्स सच एज मेटल्सको क्याटेगोरीमा हाम्रो पर्ने भयो सोडियम, जिङ्क, म्याग्नेसियम इटिसी। एन्ड नन मेटल्सको क्याटेगोरीमा हाइड्रोजन, अक्सिजन, फस्फोरस, अझै पनि छन् नाइट्रोजन, सबै लेख्नु पर्दैन। एन्ड अर्को यहाँ बेटर कमा युज गरौँ, मेटल्स, नन मेटल्स एन्ड मेटालोइड्स। मेटालोइड्स हामी केलाई भन्छौँ भन्नु थाहा छ हजुरहरूलाई? मेटालोइड्स भनेको जस्तै जर्मेनियम, ग्यालियम, यिनीहरू चाहिँ मेटल्स र नन मेटल्स दुइटैको प्रोपर्टी सो गर्छ। एन्ड मेटालोइड्स इक्जाम्पल जीईबाट जर्मेनियम, जीएबाट ग्यालियम इटिसी, जर्मेनियम, ग्यालियम, यो सबै के हो त प्योर सब्स्टान्स हो। यो जति पनि मैले लेखेँ माथि, सो मेटल्स, नन मेटल्स र मेटालोइड्स यो सबै के हो प्योर सब्स्टान्स हो, प्योर सब्स्टान्स हो। त्यही अनुसार कम्पाउन्ड पनि प्योर सब्स्टान्सको क्याटेगोरीमा आउँछ र कम्पाउन्डको दुईटा फर्दर क्लासिफिकेसन हुन्छ, अर्ग्यानिक कम्पाउन्ड एन्ड इनअर्ग्यानिक कम्पाउन्ड हैन। सो त्यो पनि प्योर सब्स्टान्सको क्याटेगोरीमा पर्ने भयो। लेख्नुहोस् कम्पाउन्ड सच एज अर्ग्यानिक कम्पाउन्ड्सको इक्जाम्पल लिउँ पहिला। सच एज अर्ग्यानिक भन्न बित्तिकै बुझ्नु मिथेन, CH4 भनेको मिथेन भयो, यसलाई हामी मार्स ग्यास पनि भन्छौँ। र इनअर्ग्यानिक कम्पाउन्ड्स अर्ग्यानिक र इनअर्ग्यानिक दुईटा क्याटेगोरीमा डिभाइड गरेको छ। अब इनअर्ग्यानिक कम्पाउन्ड भन्यो भने हामी सोडियम क्लोराइड बुझ्न सक्छौँ, NaCl, सोडियम क्लोराइड, यो हामीले खाने नुन हो, यो पनि के हो त प्योर सब्स्टान्स हो। सो कम्पाउन्ड र एलिमेन्ट दुईटै प्योर सब्स्टान्स हो। यिनीहरूको कम्पोजिसन के हुन्छ त डिफिनिट हुन्छ, कन्स्ट्यान्ट हुन्छ हैन, यिनीहरूको कम्पोजिसन फरक पर्दैन, होमोजेनियस म्याटर हुन्छन् यिनीहरू, ठिक छ। अब
हामी कुरो गरौँ प्योर सब्स्टान्सको कुरो हामीले गरिसक्यौँ। अब चाहिँ हामी कुरो गरौँ इम्प्योर सब्स्टान्सको। इम्प्योर सब्स्टान्स अब नामबाट नै क्लियर छ, इम्प्योर जुन प्योर छैन, इम्प्योर सब्स्टान्स। सो कस्तो सब्स्टान्सलाई हामी इम्प्योर सब्स्टान्स भन्ने हो त? इम्प्योर सब्स्टान्स कस्तो सब्स्टान्सलाई इम्प्योर सब्स्टान्स भन्ने हो? अब जुन जुन प्योरमा थियो त्यो त्यो क्राइटेरिया अथवा त्यो प्रोपर्टी इम्प्योरमा हुँदैन हैन। अनि इम्प्योर सब्स्टान्स चाहिँ वास्तवमा दुई अथवा दुईभन्दा बढी प्योर सब्स्टान्सेसहरूको मिक्सचर हो हैन। अनि यो जेनरली चाहिँ हेट्रोजेनियस हुन्छ, हेट्रोजेनियस हुन्छ। होमोजेनियस पनि हुन सक्छ यदि कम्पोजिसन्सहरू कन्स्ट्यान्ट छ भने, तर जेनरली यो हेट्रोजेनियस हुन्छ। ठीक छ। जस्तै इसको एक लाइन डेफिनेसन लेख्ने हो भने an impure substance is a mixture of two or more than two pure substances। दुई अथवा दुईभन्दा बढी प्योर सब्स्टान्सेसहरूलाई यदि हामी मिक्स गर्यौँ भने, यदि मिक्सचर बनायो भने त्यो चाहिँ इम्प्योर सब्स्टान्स हुन्छ। र इम्प्योर सब्स्टान्स होमोजेनियस पनि हुनसक्छ र हेट्रोजेनियस पनि हुनसक्छ, जे नि हुनसक्छ। होमोजेनियस पनि हुनसक्छ र हेट्रोजेनियस पनि हुनसक्छ। इम्प्योर सब्स्टान्सको दुईवटा क्लासिफिकेसन छ, होमोजेनियस र हेट्रोजेनियस। होमोजेनियस र हेट्रोजेनियस। होमोजेनियस भनेको यदि कम्पोजिसन सेम छ, इक्वली डिस्ट्रिब्युटेड छ सबै कन्स्टिट्युएन्ट्स पार्टिकल्सहरू, त्यो होमोजेनियस हुने भयो। हेट्रोजेनियस भनेको कम्पोजिसन सेम छैन, कुनै ठाउँमा अर्कै कम्पोजिसन छ, मात्रा फरक फरक छ, र अर्को ठाउँको स्याम्पल लिने भने मात्रा अर्कै छ, जुन इनिसियल स्याम्पलसँग म्याच भएन, त्यस्तालाई चाहिँ हामी हेट्रोजेनियस भन्छौँ। ठीक छ। सो इम्प्योर सब्स्टान्स होमोजेनियस पनि हुनसक्छ, हेट्रोजेनियस पनि हुनसक्छ, कन्फ्युज नहुनु, जे नि हुन सक्छ। इट मे बी होमोजेनियस और इट मे बी हेट्रोजेनियस। इट मे बी होमोजेनियस और हेटेरोजेनियस। होमोजेनियस एन्ड हेट्रोजेनियस। अब जस्तै यो कुरालाई अलिक बुझ्ने हो भने योभन्दा अगाडि मैले प्योर सब्स्टान्सेसहरूको कुरा गरेको थिएँ। अब इम्प्योर सब्स्टान्समा अब हेरौँ। अब जस्तै इम्प्योर सब्स्टान्समा टू और मोर देन टू प्योर सब्स्टान्सेसहरू मिक्स भएर बसेको हुन्छ। अब यसको इक्जाम्पल यदि हेर्ने हो भने योभन्दा अगाडि मैले यहाँ सल्ट वाटरको इक्जाम्पल दिएको थिएँ र यसलाई मैले प्योर सब्स्टान्स भनेको थिएँ। सल्ट वाटरको इक्जाम्पल दिँदाखेरि वास्तवमा यो कम्पोजिसन वाइज यदि हेर्ने हो भने त युनिफर्म कम्पोजिसन हुन्छ, प्योर सब्स्टान्स हामी भन्न सक्छौँ। तर प्योर सब्स्टान्सको क्याटेगोरीमा दुईवटा कुरा मात्रै आउँछ, एलिमेन्ट र कम्पाउन्ड है, दुईवटा कुरा मात्रै आउँछ। सो यो कुरा अहिलेको लागि चाहिँ बिर्सिनु। यो जुन मैले डायग्राम बनाएको थिएँ यो चाहिँ अहिले बिर्सिनु। र प्योर सब्स्टान्सको क्याटेगोरीमा दुईवटा कुरा मात्रै याद गर्नु, एलिमेन्ट्स र कम्पाउन्ड। अब इम्प्योर सब्स्टान्सको बारेमा हेरौँ। अब यहाँ चाहिँ हामी त्यो नुनिलो पानीवाला डायग्राम बनाउँछौँ। त्यो इम्प्योर भयो किनकि दुईवटा प्योर सब्स्टान्स मिक्स भयो नि त। वाटर आफैमा एउटा छुट्टै प्योर सब्स्टान्स हो, सोडियम क्लोराइड आफैमा एउटा छुट्टै प्योर सब्स्टान्स हो, र दुईवटालाई मिक्स गरिदिइसकेपछि त्यो इम्प्योर हुने भयो। मानौँ यो वाटर छ र यसमा चाहिँ मैले 2 चम्चा सल्ट हालिदिएँ हैन। अब यो चाहिँ इम्प्योर सब्स्टान्स भयो किनकि दुईवटा प्योर सब्स्टान्स यहाँ मिक्स भइरहेछ। वाटर एउटा छुट्टै प्योर कम्पाउन्ड भयो किनकि वाटर एउटा कम्पाउन्ड हो, सल्ट पनि एउटा कम्पाउन्ड हो, र एलिमेन्ट र कम्पाउन्ड प्योर सब्स्टान्स हुन्छ। सो सल्ट एन्ड वाटरलाई मिक्स गरिसकेपछि यो त इम्प्योर हुने भयो। सल्ट एन्ड वाटरलाई मिक्स गरेपछि यो जुन स्याम्पल हुने भयो यो इम्प्योर हुने भयो, इम्प्योर।
अब यहाँ कुरो आउँछ यो होमोजेनियस हो कि हेट्रोजेनियस हो यो चाहिँ मेन कुरो होमोजेनियस हो कि हेट्रोजेनियस हो अब यो सल्ट वाटरको डिफ्रेन्ट पार्टबाट स्याम्पलहरू उठाउनु यो व्हाइट कलरले जुन म सर्कल गर्दैछु मानौँ यो स्याम्पलको म पानीलाई चेक गर्दैछु यसको कम्पोजिसन सो कम्पोजिसन त कन्स्ट्यान्ट हुन्छ जति नुनिलो हुन्छ डिफ्रेन्ट स्याम्पल्सहरू त्यति नै इन्टेन्सिटीमा नुनिलो हुन्छ यो होइन कि कुनै स्याम्पल बढी नुनिलो कुनै स्याम्पल कम नुनिलो त्यस्तो हुँदैन सेम इन्टेन्सिटीमा भनौँ न सेम मात्रामा त्यहाँ हामी सल्टिनेस फिल गर्न सक्छौँ अब यो होमोजेनियस भयो कि हेट्रोजेनियस भयो यो चाहिँ होमोजेनियस भयो इम्प्योर सब्स्टान्स हो तर नेचर कस्तो होमोजेनियस इम्प्योर सब्स्टान्स भयो नेचर कस्तो होमोजेनियस होमोजेनियस किन नेचर होमोजेनियस किनकि प्रत्येक ठाउँको स्याम्पलको प्रोपर्टी सेम छ त्यसैले यो होमोजेनियस हुने भयो सो यो जुन माथि मैले लेखेको थिएँ नि इम्प्योर सब्स्टान्स मे बी होमोजेनियस एन्ड मे बी हेट्रोजेनियस त्यही कुरा यहाँ भइरहेछ मे बी होमोजेनियस एन्ड मे बी हेट्रोजेनियस तर अब मैले के गरेँ एउटा बकेट लिए यो बकेटमा स्यान्ड पनि हाले स्यान्ड भनेको बालुवा र सल्ट पनि हाले स्यान्ड र सल्ट दुइटैलाई मैले मिक्स गरेँ अब यो स्याम्पल जुन रेडी भयो अब यसको कम्पोजिसन थ्रु आउट द बल्क सेम हुन पनि सक्छ नहुन पनि सक्छ यदि यसको कम्पोजिसन थ्रु आउट द बल्क सेम छैन भने यो चाहिँ अब दुईटा प्योर सब्स्टान्स मिक्स भएछ त्यो इम्प्योर क्याटेगोरीमा पर्ने भयो इम्प्योर सब्स्टान्स हुने भयो यो इम्प्योर सब्स्टान्स हुने भयो तर नेचर कस्तो हेटेरोजेनियस ठिक छ यति कुरो चाहिँ दिमागमा राख्नु पर्यो यति कुरो चाहिँ दिमागमा राख्नु सो अहिलेसम्म मैले के कुरो गरेँ त्यो म समराइज गरिदिन्छु सर्टमा सो म्याटरको क्लासिफिकेसन्समा म्याटरलाई फिजिकली क्लासिफाई गर्ने हो भने तीनटा क्याटेगोरीमा क्लासिफाई गर्न सक्छौँ सोलिड लिक्विड ग्यास एन्ड केमिकली क्लासिफिकेसन गर्ने हो भने केमिकली डिभाइड गर्न खोज्ने हो भने दुईटा पार्टमा प्योर सब्स्टान्स एन्ड इम्प्योर सब्स्टान्समा क्लासिफाई गर्न सक्छौँ प्योर सब्स्टान्स फेरि प्योर सब्स्टान्सको पनि फर्दर दुईटा क्लासिफिकेसन हुन्छ प्योर सब्स्टान्सको दुईटा क्लासिफिकेसन एलिमेन्ट एन्ड कम्पाउन्ड हुने भयो र इम्प्योर सब्स्टान्सको फेरि फर्दर दुईटा क्लासिफिकेसन हुन्छ हेट्रोजेनियस इम्प्योर सब्स्टान्स एन्ड होमोजेनियस इम्प्योर सब्स्टान्स ठिक छ र प्योर सब्स्टान्सको क्याटेगोरीमा जुन कम्पाउन्ड पढाएको थियो कम्पाउन्डको पनि दुईटा क्लासिफिकेसन हुन्छ अर्ग्यानिक कम्पाउन्ड एन्ड इनअर्ग्यानिक कम्पाउन्ड सो जति कुरा हामी पढ्यौँ यसलाई चाहिँ एउटा चार्टको फर्ममा यदि हेर्ने हो भने चार्टको फर्ममा सो सुरुमा लेख्नु म्याटर र यसको क्लासिफाई गर्नु यसलाई सो फर्स्ट क्लासिफिकेसन चाहिँ फिजिकल बेसिसमा गरौँ सो फिजिकल डिभिजन लेखौँ यहाँ यो चाहिँ फिजिकली डिभाइड गर्न खोजे हो सो फिजिकल डिभिजनमा तीनवटा क्याटेगोरी यहाँ आउँछ थाहा छ तपाईहरुलाई सोलिड लिक्विड अर्को भनेको ग्यास ठीक छ र केमिकल डिभिजनमा यो म्याटरको केमिकल डिभिजनमा केमिकली यदि डिभाइड गर्ने हो भने केमिकल डिभिजनमा दुईटा क्याटेगोरी आउँछ त्यो दुईटा क्याटेगोरी चाहिँ प्योर सब्स्टान्स एन्ड इम्प्योर सब्स्टान्स को हुन्छ प्योर सब्स्टान्स एन्ड इम्प्योर सब्स्टान्स प्योर एन्ड इम्प्योर अब प्योर सब्स्टान्समा के पर्ने भयो भन्नु यसमा चाहिँ हाम्रो एलिमेन्ट्स एन्ड कम्पाउन्ड्स पर्ने भयो यसमा चाहिँ हाम्रो एलिमेन्ट्स एन्ड कम्पाउन्ड्स एलिमेन्ट्स एन्ड कम्पाउन्ड्स पर्ने भयो र यो इम्प्योरमा चाहिँ इम्प्योरमा फेरि दुईटा पर्ने भयो इम्प्योरमा के पर्ने भयो भन्नु त होमोजेनियस र हेट्रोजेनियस सो इम्प्योर को पनि दुईटा क्लासिफिकेसन यहाँ गर्नु होमोजेनियस र हेट्रोजेनियस इम्प्योर को पनि दुईटा क्लासिफिकेसन गर्नु यहाँ होमोजेनियस
र हेटेरोजेनियस। होमोजेनियस र हेटेरोजेनियस। अब एलिमेन्टहरुमा के पर्न सक्छ? एलिमेन्ट त मेटल, नन मेटल, मेटल वाइट तीनटै एलिमेन्ट हो। सो एलिमेन्टको क्याटेगोरीमा यहाँ तीनवटा पर्छ, मेटल, नन मेटल, मेटल नन मेटल र अर्को भनेको मेटल वाइट। ठीक छ। र कम्पाउन्डको क्लासिफिकेसनमा के पर्छ त? यहाँ मैले लेखिदिएँ, कम्पाउन्डलाई फर्दर फेरि दुईटा क्लासिफाई गरेको छ, अर्ग्यानिक कम्पाउन्ड एन्ड इनअर्ग्यानिक कम्पाउन्ड। अर्ग्यानिक कम्पाउन्ड एन्ड इनअर्ग्यानिक कम्पाउन्ड। सो यो चार्ट चाहिँ मेमोराइज गर्न सक्नुहुन्छ, सिम्पल छ, केही छैन। म्याटर, केलाई म्याटर भन्छौँ? म्याटर इज एनिथिङ द्याट हेज मास एन्ड अकुपाई स्पेस, र जसलाई चाहिँ हामी आफ्नो सेन्स अर्ग्यानको मद्दतले फिल गर्न सक्छौँ, पर्सिभ गर्न सक्छौँ, त्यो चाहिँ म्याटर भयो। एयर, वाटर, सोइल, रक, वुड सबै के हो त? म्याटरको इक्जाम्पल भयो। अब म्याटरको क्लासिफिकेसन यहाँ गरेको छ। सो दुई तरिकाले क्लासिफाई गर्न सक्छौँ। सो फिजिकली यदि क्लासिफाई गर्ने हो भने म्याटर सोलिड, लिक्विड, ग्यास तीनटा अवस्थामा पाउँछ। सोलिड भनेको जो ठोस हुन्छ, लिक्विड र ग्यासलाई हामी फ्लुइड भन्छौँ, यसको फ्लुइडिटी नेचर हुन्छ, फ्लो गर्ने टेन्डेन्सी हुन्छ, हैन? र केमिकल डिभिजन गर्ने हो भने प्योर सब्स्टान्स एन्ड इम्प्योर सब्स्टान्समा गर्न सक्छौँ। र प्योर सब्स्टान्सको फर्दर फेरि एलिमेन्ट र कम्पाउन्डमा क्लासिफाई गरेको छ, र एलिमेन्टलाई फेरि फर्दर मेटल, नन मेटल एन्ड मेटल वाइटमा गरेको छ। यसको इक्जाम्पलहरू मैले माथि लेखिदिएको थिएँ। र कम्पाउन्डको पनि अर्ग्यानिक एन्ड इनअर्ग्यानिक दुईटा क्याटेगोरीमा डिभाइड हुने भयो, र इम्प्योर सब्स्टान्स चाहिँ होमोजेनियस र हेट्रोजेनियस हुने भयो। ठिक छ। सो इम्प्योर सब्स्टान्स होमोजेनियस एन्ड हेट्रोजेनियस हुन्छ। आई होप यो कुराहरू क्लियर भइरहेछ तपाईँहरूलाई। ठिक छ। अब चाहिँ हामी अलिकति यो फ्याक्ट भनेको के हो, ल भनेको के हो, थ्योरी भनेको के हो, हाइपोथेसिस भनेको के हो, यो कुराहरू पनि हामी बुझौँ। तपाईँको मेटेरियलमा, बुक मेटेरियल जुन प्रिस्क्राइब्ड गरेको छ एकर्डिङ टु द न्यू सिलेबस, जुन मैले बुक रिफरेन्स लिइरहेको छु, यहाँ पनि यी कुराहरू छन्, हैन? तब बुझौँ हामी फ्याक्ट, थ्योरी, हाइपोथेसिस एन्ड साइन्टिफिक ल भनेको के हो। अब फ्याक्ट भनेको के? जे कुरा हामी हेर्छौँ, हैन? फ्याक्ट भनेको के? अब्जर्भेसन्स अबाउट द वर्ल्ड एराउन्ड अस। जे कुराहरू हामी अब्जर्भ गर्छौँ त्यसलाई चाहिँ हामी फ्याक्ट्स भन्छौँ। फ्याक्ट्स, साँचो कुरा। फ्याक्ट्स भनेको साँचो कुरा। अब्जर्भेसन अबाउट द वर्ल्ड एराउन्ड अस, हाम्रो वरिपरि जे कुराहरू घटित भइरहेछ, जे कुरा भइरहेको हुन्छ, उनीहरूको अब्जर्भेसन्सलाई हामी फ्याक्ट भन्छौँ। यो एउटा ट्रु कुरा हो। फ्याक्ट चाहिँ ट्रु कुरा हो। सो अब्जर्भेसन अबाउट द वर्ल्ड एराउन्ड अस। र फ्याक्ट के हुन्छ त? ट्रु हुन्छ। फ्याक्ट कहिले पनि फल्स हुन सक्दैन, फ्याक्ट ट्रु हुन्छ। ठिक छ। अब कुनै कुरा हामीले अब्जर्भ गऱ्यौँ, हैन? अब अब्जर्भ गरेको कुराहरू कसरी भयो, के भयो, त्योसँग सम्बन्धित साइन्टिस्टहरूले के दिन्छ त? हाइपोथेसिस दिन्छ, अथवा यो कुरो यसरी भयो होला, हैन? अब जस्तै एउटा इक्जाम्पल लिऊँ न त, हैन? मानौँ बाहिर उज्यालो छ, तपाईँ घरमा हुनुहुन्थ्यो, यो तपाईँको घर हो, तपाईँ घरमा हुनुहुन्छ, र बाहिर डे टाइम सन निस्केको भएर, घाम लागेको भएर बाहिर के छ त? ब्राइट छ, उज्यालो छ। अब यो एउटा फ्याक्ट हो। तपाईँ आँखाले हेर्नुभयो, बाहिर के छ त? अब्जर्भ गर्नुभयो, बाहिर के छ त? उज्यालो छ, ब्राइट छ। त यो के हो त? एउटा फ्याक्ट भयो। अब उज्यालो किन छ त? किन ब्राइट छ? कसैले बत्ती बाल्दिया हो कि, ठुल्ठुलो बल्बहरू लाएर बत्ती बाल्दिया हो कि एलियन्सहरूले स्पेसबाट टर्च बाल्दिया हो कि सन उदाको भएर ब्राइट भयो कि, अब डिफ्रेन्ट हाइपोथेसिसहरू यहाँ दिन सकिन्छ। उज्यालो किन भयो त, हैन? अब हामीलाई थाहा छ सन उदाको भएर उज्यालो भयो। सो सन उदाको भएर उज्यालो भयो, यो जुन हाइपोथेसिस छ यो चाहिँ करेक्ट हुने भयो। सो हाइपोथेसिस जे पनि हुनसक्छ, करेक्ट पनि हुनसक्छ, फल्स पनि हुनसक्छ। सो जुन हाइपोथेसिस ट्रु भयो, जुन हाइपोथेसिस भेरिफाइड भयो, त्यो हाइपोथेसिसको मद्दतहरूले हामी चाहिँ के गर्छौँ त? थ्योरी एन्ड साइन्टिफिक लहरू चाहिँ बनाउँछौँ।
ठिक छ. सो इन्स्पायर्ड गेस इज नोन एज अ हाइपोथेसिस. इन्स्पायर्ड गेस, कुनै कुरा गेस गर्नु र साँचो हुनु पर्यो, त्यसलाई चाहिँ हामी हाइपोथेसिस भन्छौँ. र यो जरुरी छैन कि हाइपोथेसिस सधैँ साँचो नै हुन्छ, फल्स पनि हुनसक्छ. अब जस्तै कसैले भन्यो अब टर्च बालेको भएर उज्यालो भयो. अब उसले त सोच्न सक्छ, आफ्नो तर्क त दिन सक्छ कोही मान्छेले, तर हामीले त्यो पनि एउटा हाइपोथेसिस भयो. तर वास्तवमा ब्राइटनेस के को कारणले थियो त? सनको कारणले थियो. सो टर्च बालेर उज्यालो भयो, यो हाइपोथेसिस रङ हुने भयो होइन. तर जसले भनेको छ त्यसको अनुसार त सही नै छ, हो कि होइन? ठिक छ. सो हाइपोथेसिसमा एक लाइन यदि लेख्ने हो भने केलाई हामी हाइपोथेसिस भन्छौँ त? हाइपोथेसिस. अब जस्तै डिफ्रेन्ट लजहरूलाई अब्जर्भ गरेर, पहिला एक लाइन लेखौँ अनि यो कुरो गर्नुपर्छ. द इन्स्पायर्ड गेस is known as hypothesis. Inspired guess. अब जस्तै डिफ्रेन्ट लजहरूलाई हामी के गर्दैछौँ त? कम्पेरिजन गर्दैछौँ. र डिफ्रेन्ट लजहरूलाई कम्पेरिजन गर्दाखेरि हामी इन्स्पायर भएर अदर रिलेसनसिपहरू पनि गेस गर्न सक्छौँ. दुईवटा ललाई कम्बाइन गरेर अर्को तेस्रो ल पनि निकाल्न सकिन्छ होइन. सो मानौँ कुनै दुईवटा ललाई, डिफ्रेन्ट लजहरूलाई हामी कम्पेरिजन गर्दै एउटा अदर रिलेसनसिप गेस गर्न हामीलाई मन लाग्यो होइन. त्यो इन्स्पायर्ड गेस नै हाइपोथेसिस हुन्छ. ठिक छ. र त्यो कुन बेलासम्म हाइपोथेसिस हुन्छ? जुन बेलासम्म त्यो अनकन्ट्राडिक्टेड हुन्छ. अदर रिलेसनसिप्सको अनकन्ट्राडिक्टेड मतलब झै झगडा छैन, कन्ट्राडिक्ट छैन, मतभेद छैन, त्यति बेलासम्म चाहिँ त्यो हाइपोथेसिस हुन्छ. र जब हामी हाइपोथेसिसलाई एक्सपेरिमेन्टली भेरिफाई गर्छौँ त्यति बेला चाहिँ त्यो ल बन्छ होइन. सो व्हेन अ हाइपोथेसिस इज भेरिफाइड एक्सपेरिमेन्टली इट कन्भर्ट्स इन द फर्म अफ ल. फर इक्जाम्पल, हाइपोथेसिसको इक्जाम्पल हेर्ने हो भने एभोगाड्रो नामको साइन्टिस्ट जुन थियो त्यो डाल्टन्सको सिद्धान्त र गे लुस्वाकको सिद्धान्तबाट इन्स्पायर्ड भएको थियो कि एकदमै इन्स्पायर्ड थियो. एभोगाड्रो नामको साइन्टिस्ट जसले चाहिँ एभोगाड्रो हाइपोथेसिस दियो त्यो चाहिँ डाल्टन्स ल अफ मल्टिपल प्रोपोर्सन एन्ड गे लुस्वाक लबाट चाहिँ इन्स्पायर्ड भएर त्यसले एभोगाड्रो हाइपोथेसिस दियो. र पछि यो एभोगाड्रो हाइपोथेसिसलाई लको फर्ममा चाहिँ साबित भयो. पछि लेटर अन इट वाज इलिभेटेड इन द फर्म अफ ल चाहिँ बन्यो. सो कुनै दुईवटा तिनवटा लजहरूलाई कम्पेयर गरेर होइन, यदि अर्को थर्ड टाइपको रिलेसनसिप यदि हामी इन्स्पायर्ड भएर गेस गर्छौँ भने र त्यो थर्ड टाइपको गेस जुन भयो, दुईवटा ललाई युज गरेर जुन हामी गेस गऱ्यौँ त्यसलाई चाहिँ हाइपोथेसिस भन्न सकिन्छ. कुन बेलासम्म? त्यो अनकन्ट्राडिक्टेड हुनु पर्यो. सो मतभेद हुनु भएन पहिलाको रिलेसनसिप्सहरूमा. र जब त्यो हाइपोथेसिसलाई एक्सपेरिमेन्टली भेरिफाइड गरिन्छ अनि बल्ल त्यो चाहिँ केमा जान्छ त? लको फर्ममा जान्छ होइन. अब थ्योरी भनेको के हो? थ्योरी सो थ्योरी भनेको के हो? केलाई हामी थ्योरी भन्छौँ होइन? अ वेल एक्सप्लेनेसन acquired through the scientific method and repeatedly tested and confirmed through observation and experiment. अब यो भनेको के हो चाहिँ? A theory is a proposed model introduced to establish a relationship between hypothetical causes and experimental observation effect. So केही कुराको काउजेज र त्यसको इफेक्टको बिचमा रिलेसनसिप्स यदि हामीलाई इस्टाब्लिस गर्नु छ भने त्यति बेला चाहिँ हामी एउटा मोडल प्रपोज गर्छौँ. त्यही नै के हो त? थ्योरी हो. त्यही नै के हो? अब थ्योरीलाई मजाले बुझ्नको लागि पहिला चाहिँ यो कुरा बुझ्नु, यो साइन्टिफिक ल जुन हुन्छ, साइन्टिफिक लले चाहिँ वाट ह्यापन्स, के हुन्छ त्यसको आन्सर चाहिँ दिन सक्छ, तर किन यस्तो हुन्छ त्यसको आन्सर चाहिँ दिन सक्दैन. ठिक छ. यो साइन्टिफिक लले, अहिले म एकछिनमा लेखाउँछु, साइन्टिफिक लले वाट ह्यापन्स त्यसको आन्सर त्योसँग छ,
किन भयो त्यसको आन्सर चाहिँ छैन, तर थ्योरीले चाहिँ किन भयोको पनि आन्सर थ्योरीसँग हुन्छ हैन। थ्योरीले चाहिँ वाइ को आन्सर पनि एक्सप्लेन गर्नुपर्ने हुन्छ, ठिक छ। अ लव इज एन इफेक्ट इन विच इट्स काउज रिमेन्स टु बी एक्सप्लेन्ड। लवमा चाहिँ काउज के कारणले भयो त वाइको आन्सर चाहिँ हुँदैन, त्यसलाई चाहिँ एक्सप्लेन गर्नुपर्ने हुन्छ। त्यसैले साइन्टिस्ट प्रपोज थ्योरी, साइन्टिस्टहरूले थ्योरी प्रपोज गर्छन् हैन, जसमा चाहिँ हाइपोथेटिकल एजम्पसन्स पनि हुन्छ र सिस्टमेटिक अर्गनाइजेसन्स गरेर त्यो हाइपोथेटिकल एजम्पसन्सहरूलाई सिस्टमेटिक अर्गनाइजेसन गरेर कोसिस गर्छ, ट्राई गर्छ टु एक्सप्लेन द काउजेज अफ अब्जर्भड रिजल्ट्स। जुन हामीले रिजल्ट अब्जर्भ गरेका छौँ त्यसको काउजेजको कारण के हो त, वाइको कारण के हो, वाइ किन भयो त्यस्तो, कुनै पनि हामी केही कुरा अब्जर्भ गऱ्यौँ त्यो किन भयो, त्यो सबै कुरा थ्योरीले आन्सर दिन्छ, ठिक छ, थ्योरीले आन्सर दिन्छ। सो एक लाइन लेख्दाखेरि अ थ्योरी इज अ proposed model introduced to establish a relationships between hypothetical cause and एक्सपेरिमेन्टल अब्जर्भेसन। अब जे कुरा हामी अब्जर्भ गर्छौँ त्यो त इफेक्ट भयो, एक्सपेरिमेन्टल अब्जर्भेसन। सो अ थ्योरी इज अ प्रपोज्ड मोडल, एउटा चाहिँ मोडल हो जसले चाहिँ के गर्छ त रिलेसनसिप इस्टाब्लिस गर्न खोज्छ काउज एन्ड इफेक्टको बिचमा, कारण दिन चाहिँ खोज्छ। तर लवसँग साइन्टिफिक जुन लव छ त्योसँग वाइको आन्सर चाहिँ हुँदैन है। अब लेखौँ साइन्टिफिक ल, अब यसको डेफिनेसन यदि लेख्ने हो भने अ लव इज अ समराइज्ड स्टेटमेन्ट अफ रिजल्ट्स, अ लव इज अ summarized statement of results obtained by experiments, एक्सपेरिमेन्टहरू गरेर एउटा समराइज्ड रिजल्ट जुन हामी निकाल्छौँ त्यो चाहिँ लव भयो। र लव फर्मुलेट गर्ने बेला चाहिँ हामी म्याथमेटिक्सको मद्दत लिन्छौँ, म्याथमेटिकल इक्वेसन्सहरू यसमा युज भएको हुन्छ, म्याथमेटिक्सको मद्दत हुन्छ र लवले चाहिँ वाट ह्यापेन्सको आन्सर दिन्छ, तर वाइ डज इट ह्यापेन्स यसको आन्सर दिन सक्दैन। एन्ड वाइ डज इट ह्यापेन्सको आन्सर दिनको लागि हामीलाई फेरि के चाहियो त, थ्योरी नै चाहियो, ठिक छ। A law can say what happens, के हुन्छ यसको आन्सर चाहिँ दिन्छ, तर किन हुन्छ यसको आन्सर चाहिँ दिन सक्दैन। but it can't answer why does it happens, ठिक छ, वाइ डज इट ह्यापेन्स यसको आन्सर दिन सक्दैन। यदि यो कुरो बुझ्ने हो भने बोइल्स लबाट हामी बुझ्न सक्छौँ। सो आइडियल ग्यास इक्वेसन हामीसँग हुन्छ, पछि पढ्नुहुन्छ, पिभी इज इक्वल्स टु एनआरटी। अब बोइल्स ल लाउने हो भने बोइल्स ल चाहिँ एट कन्सटेन्ट टेम्परेचर हामी एप्लाई गर्छौँ। बोइल्स ल एप्लाई गर्नको लागि टेम्परेचर कन्सटेन्ट हुनु पऱ्यो। सो यहाँ नम्बर अफ सानो एन भनेको नम्बर अफ मोल्स, आर भनेको युनिभर्सल ग्यास कन्सटेन्ट, टी भनेको टेम्परेचर, र सानो एन नम्बर अफ मोल्स पनि कन्सटेन्ट, आर पनि कन्सटेन्ट र टेम्परेचर पनि हामी कन्सटेन्ट मानेका छौँ। यसको मतलब पी इन्टु भी पनि के हुने भयो त, कन्सटेन्ट हुने भयो। द्याट इज भी इज इन्भर्सली प्रोपोर्सनल टु
P हुने भयो. V is the volume of given mass of gas and P is the pressure. So यहाँ हामी के भन्न सक्छौँ, at constant temperature volume of given mass of gas is inversely proportional to pressure. ठिक छ. सो यदि टेम्परेचर कन्स्ट्यान्ट राख्ने हो भने गिभन मासको जुन भोल्युम हुन्छ, गिभन मास अफ ग्यासको जुन भोल्युम हुन्छ त्यो प्रेसरसँग इन्भर्सली प्रोपोर्सनल हुन्छ. यस्तो हुन्छ, यो ह्यापेन हुन्छ. तर किन यस्तो हुन्छ यसको आन्सर चाहिँ यो लले दिन सक्दैन. बट द ल हैज नो आन्सर फर इट्स काउजको छैन. किन यस्तो भयो त, किन कन्स्ट्यान्ट टेम्परेचरमा भोल्युम चाहिँ प्रेसरसँग इन्भर्सली प्रोपोर्सनल भयो, किन, वाइ, यसको आन्सर चाहिँ लसँग छैन. तर थ्योरीले चाहिँ यसको आन्सर एक्सप्लेन गर्न खोज्छ. अब यो सबै कुराहरू बुझ्ने हो भने फ्याक्ट भनेको के हो, जे कुरा हामी अब्जर्भ गर्छौँ आफ्नो सराउन्डिङमा, जुन साँचो कुरो हो, जुन भइरहेको हुन्छ त्यसलाई चाहिँ हामी फ्याक्ट भन्छौँ हैन. जस्तै हाम्रो नेल बिस्तारै ग्रो हुन्छ, यो पनि एउटा फ्याक्ट हो. हामी सबै अब्जर्भ गर्छौँ, हामीले आफ्नो नङलाई काट्नुपर्ने हुन्छ नेल कटरले, यो बढिरहेको हुन्छ. सो हाम्रो नेल चाहिँ समयसँग विथ टाइम यो इन्क्रिज हुन्छ, यसको साइज लेन्थ बढ्छ, यो एउटा फ्याक्ट भयो हैन. सो त्यो डिफ्रेन्ट फ्याक्ट्सहरूलाई एक्सप्लेन गर्नको लागि अब साइन्टिस्टहरूले हाइपोथेसिस दिन्छन्. त्यो हाइपोथेसिस राइट पनि हुनसक्छ, रङ पनि हुनसक्छ. जुन हाइपोथेसिस राइट भयो, हाइपोथेसिसले काउज बताउँछ नि त, जुन हाइपोथेसिस राइट भयो जसलाई चाहिँ हामी एक्सपेरिमेन्टली भेरिफाइड गर्न सक्छौँ इन्स्पाइर्ड गेस गरेर, त्यो हाइपोथेसिस पछि थ्योरीमा कन्भर्ट हुन्छ हैन. र त्यो थ्योरीबाट चाहिँ पछि हामी साइन्टिफिक लमा जान्छौँ र साइन्टिफिक लमा हामी म्याथमेटिकल इक्वेसन्सहरू युज गर्छौँ हैन. र साइन्टिफिक लले कुनै कुरोको अब केही कुराको आन्सर दिँदाखेरि वाट ह्यापेन्स, के हुन्छ त्यसको आन्सर चाहिँ दिन्छ. किन यस्तो भयो त्यसको आन्सर चाहिँ दिँदैन. फेरि किनको आन्सर फेरि हामीलाई कसले दिन्छ त, थ्योरीले दिन्छ. ठिक छ. सो त्यसैले अ थ्योरी इज अ प्रपोज्ड मोडल इन्ट्रोड्युस टु इस्टाब्लिस अ रिलेसनसिप बिट्विन काउज एन्ड इफेक्ट, हाइपोथेटिकल काउज एन्ड एक्सपेरिमेन्टल अब्जर्भेसनबाट जुन इफेक्ट भयो यसको बिचमा चाहिँ रिलेसन दिन्छ. कसले? थ्योरीले. ठिक छ. यो किताबमा छ यो कुराहरू, त्यसैले मैले अलिकति एक्सप्लेन गरेँ. किताब पढेपछि यो कुराहरू क्लियर हुँदै जान्छ. किताब पढ्न चाहिँ जरुरी छ. अब स्कोप एन्ड इम्पोर्टेन्स अफ केमिस्ट्री. अन्त पहिला चाहिँ हामी स्कोप अफ केमिस्ट्री हेरिहालौँ. केमिस्ट्रीको युज कता कता छ. स्कोप अफ केमिस्ट्री, केमिस्ट्रीको युज. अब हेर्नुहोस्, केमिस्ट्रीको युज चाहिँ एकदमै, केमिस्ट्रीको स्कोप भनौँ अथवा युज भनौँ चाहिँ के छ त, एकदमै भास्ट छ, एकदमै एक्सटेन्ड भएको छ हैन. अनि केमिस्टहरूले चाहिँ के गर्छ त, डे बाई डे आफ्नो टाइमहरू दिएर यसले थ्योरिटिकल क्यालकुलेसन्सहरू गर्छ, डिफ्रेन्ट म्याटर्सहरूलाई लिएर थ्योरिटिकल क्यालकुलेसन्स अनि लजहरू इस्टाब्लिस्ड गर्छ. बेस्ड, अनि लजहरू कसरी इस्टाब्लिस्ड गर्छ त, बेस्ड अन द एक्सपेरिमेन्टल रिजल्ट जुन त्यसले फाइन्ड गर्यो, एन्ड रिजनिङ मतलब थ्योरी जुन डेभलप गरेको छ त्यसको बेसिसमा हैन. न्यू थाउट्स आर बिङ साउट डे बाई डे एन्ड द फिल्ड अफ लर्निङ केमिस्ट्री इज बिङ एक्सपान्डेड. प्रत्येक दिन नयाँ नयाँ थाउट्सहरू, नयाँ नयाँ आइडियाहरू केमिस्टको दिमागमा आउँछ र त्यो आइडियाको आन्सर खोज्नको लागि, त्यो थाउट्सहरूलाई रियालिटीमा परिणत गर्नको लागि, चेन्ज गर्नको लागि केमिस्टहरूले अझै एक्सपेरिमेन्ट्सहरू गर्छन्. र डे बाई डे केमिस्ट्रीको जुन दायरा छ, जुन भनौँ न केमिस्ट्रीको जुन एरिया छ त्यो एक्सपान्ड भइरहेछ. सो केमिस्ट्रीको स्कोप के छ त, एकदमै भास्ट छ, डाइभर्स्ड छ. इट ह्याज भास्ट एन्ड डाइभर्स्ड स्कोप हैन. र केमिस्ट्रीमा अथवा भनौँ न केमिस्टहरूले केमिस्ट्रीको स्टडी अथवा यसको प्रिन्सिपल्सहरूलाई युज गरेर डिफ्रेन्ट फिल्डहरूमा युज गरेका छन्. सो डिफ्रेन्ट फिल्डमा, डिफ्रेन्ट नेचरमा, डिफ्रेन्ट टाइप्स अफ मेटेरियल्समा, डिफ्रेन्ट टाइप्स अफ इन्डस्ट्रीमा, डिफ्रेन्ट टाइप्स अफ फिल्डमा यदि केमिस्ट्रीको नलेजहरू एप्लाई गरेका छ भने केमिस्ट्रीको डिफ्रेन्ट ब्रान्चेसहरूको फर्मेसन्स हुन्छ. जस्तै फिजिकल केमिस्ट्री, इनअर्ग्यानिक केमिस्ट्री, यो स्कोप अफ केमिस्ट्रीमै पर्छ, डिफ्रेन्ट ब्रान्चेस अफ केमिस्ट्री हैन. सो डिफ्रेन्ट ब्रान्चेस अफ केमिस्ट्री यदि हेर्ने भने फिजिकल केमिस्ट्री, फिजिकल केमिस्ट्री चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ. किनकि कन्सेप्ट अफ फिजिकल केमिस्ट्री प्रोभाइड्स
युजफुल इन्फर्मेसन टुवार्ड्स द डेभलपमेन्ट अफ अल अदर ब्रान्चेस अफ केमिस्ट्री। केमिस्ट्रीको जति पनि ब्रान्चेसहरू छन् त्यो सबै ब्रान्चेसहरूको डेभलपमेन्ट गर्नका लागि यो फिजिकल केमिस्ट्रीले के गर्छ त एउटा भनौँ न युजफुल इन्फर्मेसन प्रोभाइड गर्छ। सो फिजिकल केमिस्ट्री पनि स्कोप त हो केमिस्ट्रीको फर्दर क्लासिफिकेसन भयो। फिजिकल वर्ल्डका कुराहरूलाई एक्सप्लेन गर्न फिजिकल केमिस्ट्री आए। इनअर्ग्यानिक केमिकल्सहरूको बारेमा स्टडी गर्नु पर्यो। सो त्यहाँ चाहिँ हामी इनअर्ग्यानिक केमिस्ट्रीको बर्थ भयो। इनअर्ग्यानिक केमिस्ट्री। अर्ग्यानिक मोलिक्युल्सहरूको बारेमा स्टडी गर्न मन लाग्यो भने त्यहाँ चाहिँ हामी अर्ग्यानिक केमिस्ट्री ल्याउँछौँ फेरि। सो अर्ग्यानिक केमिस्ट्रीमा चाहिँ हामी अर्ग्यानिक मोलिक्युल्सहरूको प्रोपर्टीहरू कम्पोजिसन्सहरूको बारेमा स्टडी गर्छौँ। त्यही अनुसार बायोकेमिस्ट्री पनि हुन्छ। बायोलोजीतिर पनि यदि केमिस्ट्रीको एप्लिकेसन भयो भने त्यसलाई हामी बायोकेमिस्ट्री भन्छौँ। बायोकेमिस्ट्री हैन। त्यही अनुसार इन्भाइरोमेन्टल केमिस्ट्री। अब इन्भाइरोमेन्टलाई कसरी प्योर गर्ने अथवा मान्छेको कारणले इन्भाइरोमेन्टहरू इम्प्योर भइरहेछ भने त्यसलाई कसरी सुधार्ने त्यहाँ पनि केमिस्ट्रीहरूको के हुन्छ त रोल हुन्छ। इन्भाइरोमेन्टल केमिस्ट्री। इन्भाइरोमेन्टल केमिस्ट्री। इन्डस्ट्रियल एन्ड एप्लाइड केमिस्ट्री। इन्डस्ट्रीहरूमा यदि केमिस्ट्रीको कन्सेप्ट्सहरू युज भएको छ भने त्यसलाई हामी इन्डस्ट्रियल एन्ड एप्लाइड केमिस्ट्री भन्छौँ जुन चाहिँ रियल फिल्डमा एप्लाई भएको छ। इन्डस्ट्रियल एन्ड एप्लाइड केमिस्ट्री। इन्डस्ट्रियल एन्ड एप्लाइड केमिस्ट्री। त्यही अनुसार एनालाइटिकल केमिस्ट्री पनि हुन्छ। एनालाइटिकल केमिस्ट्री। एनालाइटिकल केमिस्ट्री। ठिक छ। अब यति भइसकेपछि यहाँबाट हामी के बुझ्यौँ त केमिस्ट्रीको स्कोप चाहिँ एकदमै भाग छ। अहिले हजुरहरू 11 क्लासमा पढ्नुहुन्छ सो धेरै डिटेलमा कुराहरू अहिले बुझ्न खोज्यो भने गाह्रो हुन्छ किनकि बेसिक्स त्यति क्लियर छैन। सो अहिले हामी बेसिक्स फाउन्डेसन बनाउँदैछौँ। के कुराहरू हो केमिस्ट्रीको कति ब्रान्चेसहरूमा डिभाइड गरेको छ, म्याटर भनेको के हो, कम्पोजिसन उनीहरूको के हुन्छ, प्योर सब्स्टान्स, इम्प्योर सब्स्टान्स, सोलिड लिक्विड ग्यास, यसरी सिम्पल कुराहरू पढ्दै जाम। जब हायर क्लासमा जानुहुन्छ ब्याचलर्स मास्टर्स गर्नुहुन्छ त एउटा ब्रान्च डिटेलमा पढ्नुभयो। फिजिकल केमिस्ट्रीकै ठुलो बुक हुन्छ, इनअर्ग्यानिक केमिस्ट्रीकै ठुलो बुक हुन्छ हैन, बायोकेमिस्ट्रीकै ठुलो बुक्स हुन्छ, त्यहाँ धेरै रियाक्सन्सहरू हुन्छ। तर अहिलेको लागि के बुझ्नु पर्यो भने केमिस्ट्रीको स्कोप चारैतिर छ हैन। यसको फिल्ड के छ त एकदमै डाइभर्स छ, भास्ट फिल्ड छ, यसरी बुझ्नु पर्यो। अब इम्पोर्टेन्स अफ केमिस्ट्री। केमिस्ट्रीको इम्पोर्टेन्स। म म्याक्सिमम कुराहरू लेख्दिनँ, बोल्छु, सो टिप्दा हुन्छ। र यो भिडियो पढिसकेपछि एकचोटि किताब चाहिँ पढ्नु होला आफ्नो सिलेबस अनुसार जुन किताब छ हजुरहरूसँग, अनि झन् क्लियर हुन्छ यो कुराहरू। अनि सुरुमै किताब पढ्न अब कतिलाई बुझ्न गाह्रो भइरह होला, त्यसैले अलिकति म यहाँ गाइडेन्स दिइसकेपछि म पढाउँछु पनि। यो फुल फ्लेज लेक्चर हो, यहाँ सबै कुराहरू गर्छु, एउटा कुरा पनि छोड्दिनँ। तर यो भिडियो पढिसकेपछि एकचोटि बुक पनि पढ्नु, राम्रो कन्टेन्ट पाउनको लागि अथवा आफ्नो ग्रास्पिङ पावर राम्रो होस्, विषयवस्तुमा पकड राम्रो होस् भनेर पढ्न सक्नुहुन्छ। ठिक छ। इम्पोर्टेन्स अफ केमिस्ट्री। अब केमिस्ट्रीको बाबु धेरै इम्पोर्टेन्स छ हैन। अब जस्तै हामी खाना खान्छौँ, हामी सास फेर्छौँ हैन, यो सबैमा केमिकल्सको इन्भल्भमेन्ट छ। बिना केमिस्ट्री हाम्रो लाइफ सम्भव छैन। केमिस्ट्रीले चाहिँ के गर्छ त हाम्रो लाइफलाई एउटा सेप दिन्छ, के कुराहरू भइरहेछ त्यसको बारेमा हामीलाई नलेज दिन्छ। ठिक छ। लर्निङ केमिस्ट्री इज इम्पोर्टेन्ट बिकज लाइफ इज मेड अफ केमिकल्स एन्ड विदाउट केमिकल्स वी कान्ट ब्रेथ इट एन्ड सो एक्टिभिटी इन आवर सोसाइटी। हामी केमिकल्सको बिना न त ब्रेथ गर्न सक्छौँ न त खान सक्छौँ। खाना खान्छौँ त्यहाँ पनि डाइजेसन हुन्छ, डाइजेसनमा पनि केमिस्ट्रीको इन्भल्भमेन्ट छ, त्यहाँ पनि केमिकल्सहरूको इन्भल्भमेन्ट छ। जहाँ केमिकल्सको इन्भल्भमेन्ट भयो त्यहाँ केमिस्ट्री आयो भने बुझ्नु। ठिक छ। सो यसको इम्पोर्टेन्सहरू लेख्ने हो भने अब जस्तै प्रोडक्सन अफ मेनी कमोडिटिज, जस्तै पेपर बनाउनु पर्यो, ग्लास बनाउनु पर्यो, सिमेन्ट बनाउनु पर्यो, वाइल, पेट्रोल, पेन्ट्स बनाउनु पर्यो, यो सबैमा के युज हुन्छ त केमिस्ट्रीको कन्सेप्ट युज हुन्छ। सो इम्पोर्टेन्स अफ केमिस्ट्रीमा एउटा पोइन्ट लेखौँ यहाँ। पोइन्ट नम्बर ए मा चाहिँ प्रोडक्सन अफ
production of many commodities जस्तै such as पेपर हुन सक्छ, ग्लास हुन सक्छ, सिमेन्ट, वाइल्स, पेट्रोल, पेन्ट्स जुन हामी कलर युज गर्छौँ, पेन्ट्स, डाइज पनि कलरिङ मेटेरियल हो, प्लास्टिक्स, यो सबै कुरा बनाउन हामीलाई के चाहिन्छ त केमिस्ट्री चाहिन्छ। ड्रग्स, मेडिसिन्स, मेटल्स, एलोइज, यो सबै बनाउन के चाहिन्छ त केमिस्ट्री चाहिन्छ। त्यसैले केमिस्ट्रीको इम्पोर्टेन्स के हुने भयो त धेरै हुने भयो। यति मात्रै होइन, क्याम्फर बनाउनु पर्यो भने, कोकिन बनाउनु पर्यो भने, प्लान्टको पिगमेन्ट्सहरू बनाउनु पर्यो भने, जस्तै हाम्रो ब्लडको रेड कलरिङ म्याटर बनाउनु पर्यो भने, यो सबैमा के चाहिन्छ त केमिस्ट्री चाहिन्छ। सिन्थेसिस अफ क्याम्फर, सिन्थेसिस भनेको बनाउनु, सिन्थेसिस अफ क्याम्फर, क्याम्फर भनेको कपुर, कोकिन ड्रग्स हो यो, प्लान्ट पिगमेन्ट्स, प्लान्ट्सको पिगमेन्ट्सहरू पनि हामी बनाउन सक्छौँ, प्लान्ट्स पिगमेन्ट्स एन्ड रेड कलरिङ म्याटर, रेड कलरिङ म्याटर अफ ब्लड, ब्लडको रेड कलरिङ म्याटर युज गरेर हामी बनाउन सक्छौँ। यो सबै पोइन्ट्सहरू यो हाम्रो न्यू सिलेबस अनुसार एउटा जुन मेरो रिफरेन्स मेटेरियल छ, रिफरेन्स बुक छ, त्यही बुकबाट छ। सो यो बुक सबैसँग छ, कम्प्रिहेन्सिभ केमिस्ट्री क्लास 11 बेस्ड अन न्यू करिकुलम अफ CDC 2076। सो त्यही बुक मैले रिफर गरेँ सो द्याट यो बुक सबै स्टुडेन्ट्सहरूसँग हुन्छ, हाम्रा भाइ बहिनीहरूसँग हुन्छन्। सो त्यही बुक लिएर यदि पढाइयो भने बल्ल तपाईँहरू बुक पढ्दाखेरि यो कुराहरू बुझ्नुहुन्छ। ठिक छ, सबै पोइन्ट्सहरू म लेख्दिनँ, तर म बोल्न चाहिँ सबै बोल्छु, सो टिप्दै जानु होला। अब जस्तै अदर साइन्सेसहरूको डेभलपमेन्टमा, जस्तै फिजियोलोजी, जियोलोजी, यिनीहरूको डेभलपमेन्टमा पनि एग्रिकल्चर फिल्ड भयो, यसमा चाहिँ केमिस्ट्रीको ठुलो रोल हुन्छ। अब सोइलहरूलाई एनालाइसिस गर्नु पर्यो, फर्टिलाइजर्स, इन्सेक्टिसाइड्स, जर्मिसाइड्सहरू हाल्नु पर्यो, सबैमा चाहिँ के हुन्छ त केमिस्ट्रीको एप्लाई हुन्छ। सो लेख्नुहोस् यहाँ, डेभलपमेन्ट अफ अदर साइन्सेस such as physiology, जियोलोजी, जुलोजी होइन है, जियोलोजी हो। यसमा चाहिँ हामी अर्थ क्रस्ट अथवा ल्यान्ड फर्म्सहरूको कुरो गर्छौँ, जियोलोजी एन्ड एग्रिकल्चर पनि एउटा साइन्सको ब्रान्च हो। एन्ड एग्रिकल्चर which are helping in the analysis of soil को एनालाइसिस गर्नु पर्यो, वाटर को एनालाइसिस गर्नु पर्यो। अब जस्तै एग्रिकल्चर फिल्डमा अब सोइल त्यहाँ इम्पोर्टेन्स हुन्छ, कस्तो खालको माटो छ, त्यसको कम्पोजिसन्स के हो, प्लान्टलाई चाहिने न्युट्रिएन्ट्स त्यो माटोमा छ कि छैन। अब यो सबै कुराहरूलाई कसले एनालाइसिस गर्छ त एउटा केमिस्टले एनालाइसिस गर्छ। सो केमिस्ट्रीको रोल छ त्यहाँ। वाटरहरूलाई एनालाइसिस गर्नु पर्यो, पोल्युटेड वाटर छ अथवा हार्ड वाटर छ, सफ्ट वाटर छ, कस्तो खालको वाटर छ, जुन प्लान्टलाई चाहिन्छ त्यस्तो वाटर छ कि छैन, त्यो सबै कुराहरूको एनालाइसिस केमिस्टले गर्छ। सो केमिस्ट्रीहरूको आइडिया चाहिँ अदर ब्रान्चेस अफ साइन्सको डेभलपमेन्टमा फिजियोलोजी, जियोलोजी, एग्रिकल्चर अरू पनि हुन सक्छन्, यसमा चाहिँ युज हुन्छ। यति मात्रै होइन, अब एग्रिकल्चरमा कस्तो खालको फर्टिलाइजर्स युज गर्ने, इन्सेक्टिसाइड्स, जर्मिसाइड्सहरू युज गर्ने, ती सबै कुराहरू केमिस्टले एनालाइसिस गर्नुपर्ने हुन्छ। सो केमिस्ट्रीको स्कोप त्यो फिल्डमा पनि हुने भयो। फर्टिलाइजर्स, इन्सेक्टिसाइड्स,
जर्मिसाइड्स इटिसी युज गर्न सकिन्छ। ठिक छ। अब जस्तै एक्जामिनेसन अफ क्राइम एन्ड फ्रड्स, कुनै ठाउँमा क्राइम भयो, फ्रड्स भयो, अब कसले क्राइम गर्यो, अब त्यो कुराहरूलाई पत्ता लगाउनको पनि हामी केमिस्ट्रीको रोलहरू युज गर्छौँ त्यहाँ। अब फिङ्गरप्रिन्ट्सहरू पत्ता लगाउन हामी एउटा अब हेर्नुभयो होला नि त सिआइडीमा त्यो फिङ्गरप्रिन्ट्सहरू पत्ता लगाउनको लागि एउटा केमिकल्स हालेर चट्ट ब्रसले त्यो फिङ्गरप्रिन्टहरू क्रिमिनल्सहरूको आइडेन्टिफाई गरिन्छ। सो त्यो केमिकल्स युज भयो, यसको मतलब त्यहाँ केमिस्ट्रीको के छ त एप्लिकेसन छ। सो डी नम्बर पोइन्टमा हामी लेख्न सक्छौँ एक्जामिनेसन अफ क्राइम्स एन्ड फ्रड। एक्जामिनेसन अफ क्राइम्स एन्ड फ्रड्स। ठिक छ। अनि अझै इम्पोर्टेन्स यदि लेख्ने हो भने अब जस्तै प्रोडक्सन अफ मेडिसिन्सहरू, हाई एक्सप्लोसिभ्स, प्रोडक्सन्स अफ मेडिसिन्स, हाई एक्सप्लोसिभ्स, बमहरू, हाई एक्सप्लोसिभ्स, रकेट फ्युल्स, अब रकेटमा जुन फ्युल्स युज हुन्छ, रकेट फ्युल्स, पोइजन ग्यासेस, बायोलोजिकल आर्म्स, होइन, बायोलोजिकल आर्म्स, डिफ्रेन्ट बम्स, यो सबै चाहिँ के हो त कुनै पनि देशको एउटा केमिकल पावरलाई डिनोट गर्छ। ठिक छ। सो मेडिसिन्स, हाई एक्सप्लोसिभ, रकेट्स, फ्युल्स, पोइजन ग्यासेस, बायोलोजिकल आर्म्स। अब जस्तै यो ब्याक्टेरियाहरू, यो भाइरसेसहरू बनाएर, जस्तै यो कोरोना भाइरसेस आयो, यो भाइरसेसहरू बनाएर पनि हामी के गर्छौँ त एउटा देशले अर्को देशमा आक्रमण गर्न सक्छ। सो यो बायोलोजिकल वेपन्सहरू जुन भन्छौँ यो सबैमा केमिस्टहरूको रोल हुन्छ। केमिस्ट्री जान्ने मान्छेहरूले चाहिँ रियाक्सन्सहरू गरेर बायोलोजिकल वेपन्सहरू बनाउँछन् र यो जति पनि कुरा छ देशको केमिकल पावर अफ द नेसनलाई डिनोट गर्छ। यो सबैमा चाहिँ के हुन्छ त केमिस्ट्रीको भास्ट रोल छ। सो द साइन्स अफ केमिस्ट्री गोज अ ग्रेट वे to build a sound national economy by proper utilization of natural resources of a country which now form the integral parts of modern life. So कुनै पनि देशको केमिकल पावरलाई केमिस्ट्रीले डिनोट गर्छ। त्यो देश केमिकली कति स्ट्रङ छ, त्यो कति किसिमको एक्सप्लोसिभ्स, बम्सहरू, मेडिसिन्सहरू, रकेटको फ्युल्सहरू, होइन, अब डिफ्रेन्ट केमिकल्सहरू कतिको बनाउन सक्छ त्यसमा चाहिँ त्यो। सो केमिस्ट्री, कुनै पनि देशको केमिस्ट्री यदि डेभलप छ भने त्यो चाहिँ एउटा नेसनल इकोनोमी अथवा देशको इकोनोमीमा पनि त्यसले के गर्छ त मद्दत गर्छ। अब जस्तै हाम्रै देश नेपालको केमिस्टहरू यदि स्ट्रङ छ भने हामीले एउटा पनि केमिकल फर्टिलाइजर्सहरू बाहिरबाट किनेर ल्याउनु पर्दैन थियो, सबै हामी आफ्नै देशमा बनाउँथ्यौँ। सो केमिस्ट्रीले पनि धेरै रोल प्ले गरे हुन्छ, हाम्रो डे टु डे लाइफको इन्टिग्रल पार्ट्स बनेर बसेको छ यो केमिस्ट्री। ठिक छ। सो अहिलेसम्म चाहिँ हाम्रो इन्ट्रोडक्सन फेजेस मात्रै चलिरहेको थियो, केमिस्ट्री केलाई भन्ने, म्याटर भनेको के हो, म्याटरको क्लासिफिकेसन्स, स्कोप अफ केमिस्ट्री, कति ब्रान्चेसमा, कुन ब्रान्चेसमा केमिस्ट्रीलाई डिभाइड गरिएको छ, फिजिकल, इनअर्ग्यानिक, अर्ग्यानिक, बायोकेमिस्ट्री, इन्भाइरोमेन्टल केमिस्ट्री लगायतका कुराहरू हामीले गऱ्यौँ। अनि इम्पोर्टेन्स अफ केमिस्ट्री, केमिस्ट्रीको हाम्रो डे टु डे लाइफमा के इम्पोर्टेन्स छ। सो मैले भने यो धेरै इम्पोर्टेन्ट स्कोप छ यसको हाम्रो डे टु डे लाइफमा। विदाउट केमिकल्स हामी केही गर्न सक्दैनौँ। हामी जे पनि भनौँ न कस्मेटिक आइटम्सहरू युज गर्छौँ त्यसमा पनि केमिस्ट्री युज भएको हुन्छ। हामी टुथपेस्ट, दाँत सफा गर्नको लागि जुन हामी टुथपेस्ट युज गर्छौँ त्यसमा पनि केमिस्ट्री छ। हामी जाम खान्छौँ, ब्रेडमा जाम हालेर खान्छौँ, त्यतिकै त्यो जाम बनाए होइन, त्यसको कम्पोजिसन्सहरू एकचोटि पढ्नु होला, त्यहाँ पनि केमिस्ट्री छ। प्रत्येक चिजमा केमिस्ट्री छ, डे टु डे लाइफमा केमिस्ट्री। हामी लुगा लाउँछौँ, यो लुगा अब जुन मेटेरियल्सले बन्छ, पोलिस्टर हो कि कटन हो, त्यहाँ पनि एकचोटि कटन इन्डस्ट्रीमा जानु होला, यो टेक्सटाइल इन्डस्ट्रीमा जानु होला, डिफ्रेन्ट केमिकल्सहरू युज गरेर त्यो कुराहरू बनाइएको हुन्छ। सो हाम्रो जिन्दगीबाट केमिस्ट्रीलाई हामी सेपरेट गर्न सक्दैनौँ। हाम्रो लाइफमा केमिस्ट्रीको धेरै इम्पोर्टेन्ट रोल छ। ठिक छ, यति कुराहरू गऱ्यौँ। अब चाहिँ हामी बेसिक्स कन्सेप्ट्स अफ केमिस्ट्री स्टार्ट गर्छौँ। यसमा चाहिँ एटम भनेको के हो, सिम्बल, अनि डिफ्रेन्ट एलिमेन्ट्सहरूको सिम्बल कहाँबाट आयो, त्यो कुराहरू पनि हामी यसमा गर्छौँ। अब एटम्स, बेसिक्स कन्सेप्ट अफ केमिस्ट्री। बेसिक कन्सेप्ट अफ
केमेस्ट्री केमेस्ट्रीको बेसिक्स कन्सेप्ट्स ठीक छ सो यसमा चाहिँ हामी अब पढौँ एटम भनेको के हो एटम व्हाट डु यु मिन बाई एटम अब सानै क्लासदेखि पढ्दै आउनु भएको छ एटम भनेको के हो सो अकर्डिङ टु डाल्टन्स एटोमिक थ्योरी डाल्टन्सले जुन एटोमिक थ्योरी दिनुभएको थियो सो त्यो थ्योरी अनुसार an atom is defined as the smallest indivisible particle of an element having no free existence in nature. An atom, according to Dalton's atomic theory, an atom is defined as the smallest indivisible जसलाई हामी डिभाइड गर्न सक्दैनौँ अझै फर्दर ब्रेकडाउन गर्न सक्दैनौँ केमिकली ब्रेकडाउन गर्न सकिँदैन कुनै रियाक्सन्सको मद्दतले त्यसलाई चाहिँ हामी इन्डिभिजिबल भन्छौँ इज द स्मलेस्ट मतलब सबभन्दा सानो इन्डिभिजिबल पार्टिकल अफ एन एलिमेन्टको यो इन्डिभिजिबल पार्टिकल हो ह्याभिङ नो फ्री एक्जिस्टेन्स इन नेचर यसको मतलब यो फ्रीली एक्जिस्ट गर्न सक्दैन ह्याभिङ नो फ्री एक्जिस्टेन्स इन नेचर नेचरमा चाहिँ यसको फ्री एक्जिस्टेन्स हुँदैन यो इन्डिभिजिबल हो यसलाई हामी फर्दर डिभाइड गर्न सक्दैनौँ बाई एनी केमिकल रियाक्सन्स यो स्मलेस्ट हो र यो एटमको सबभन्दा स्मलेस्ट पार्टिकल हो र यसको फ्री एक्जिस्टेन्स हुँदैन यो फ्रीली एक्जिस्ट गर्दैन ठीक छ सेम एलिमेन्टको एटम्सहरू आइडेन्टिकल हुन्छ तर डिफ्रेन्ट एलिमेन्ट्सको एटम्सहरू डिफ्रेन्ट हुन्छ इन देयर प्रपर्टिज एटम्स अफ सेम एलिमेन्ट आर आइडेन्टिकल बट एटम्स अफ डिफ्रेन्ट एलिमेन्ट्स आर डिफ्रेन्ट इन देयर प्रपर्टिज यो कुरो त स्वाभाविक नै हो अब सोडियम मेटलको एलिमेन्ट कार्बनको सोडियम मेटलको एटम कार्बनको एटमबाट के हुन्छ त फरक हुन्छ त्यसको प्रपर्टीहरू फरक हुन्छ साइजेसहरू फरक हुन्छ हैन अनि दो एटम इज इन्डिभिजिबल केमिकली एटमलाई हामी केमिकली डिभाइड गर्न सक्दैनौँ बट इट इज कम्पोज्ड अफ 3 डिफ्रेन्ट टाइप्स अफ बेसिक सब एटोमिक पार्टिकल्स जुन हाम्रो एटम्स हुन्छ यो एटममा चाहिँ यो जुन हाम्रो एटम हुन्छ यसलाई त हामी इन्डिभिजिबल भन्यौँ इन्डिभिजुअलको मिनिङ यसलाई हामी केमिकली रियाक्सन गरेर यसलाई हामी पार्ट बाई पार्टमा टुक्र्याउन सक्दैनौँ भन्न चाहिँ त्यो खोज्या हो तर यो एटम पनि 3 वटा डिफ्रेन्ट सब एटोमिक्स पार्टिकल्सले मिलेर बनेको हुन्छ त्यो एटम 3 वटा डिफ्रेन्ट सब एटोमिक पार्टिकल्सले मिलेर बनेको हुन्छ त्यो 3 वटा डिफ्रेन्ट सब एटोमिक पार्टिकल्सको नाम भन्नु त सबैलाई थाहा होला सोच्नु के हो त्यो एउटा चाहिँ इलेक्ट्रोन यो चाहिँ नेगेटिभ चार्ज हुन्छ यसलाई हामी इलेक्ट्रोनको चार्ज हुन्छ नेगेटिभ अथवा यसलाई हामी नेगेटिभ पार्टिकल पनि भन्छौँ इलेक्ट्रोन नेगेटिभ पार्टिकल नेगेटिभ चार्ज भएको कारणले गर्दाखेरि अर्को हुन्छ प्रोटोन यसलाई हामी पोजिटिभ पार्टिकल भन्छौँ किन यसमा पोजिटिभ चार्ज हुन्छ र तेस्रो हुन्छ हाम्रो न्युट्रोन र न्युट्रोन चाहिँ न्युट्रल पार्टिकल हो यसमा कुनै पनि चार्ज हुँदैन न्युट्रोन चाहिँ के हुन्छ त न्युट्रल हुन्छ न्युट्रल यसमा कुनै पनि चार्ज हुँदैन यो कस्तो हुन्छ त न्युट्रल अथवा चार्जलेस सो इलेक्ट्रोन इज नेगेटिभली चार्ज्ड प्रोटोन इज पोजिटिभली चार्ज्ड एन्ड न्युट्रोन इज न्युट्रल दैट इज चार्जलेस सो अल्दो द एटम can't be divided chemically but it is composed of 3 subatomic particles they are electron proton and neutron अब इलेक्ट्रोनलाई डिनोट गर्नु पर्यो भने यसलाई हामी सिम्बल ई ले डिनोट गर्छौँ प्रोटोनलाई पी ले डिनोट गर्छौँ र न्युट्रोनलाई सानो एल ले डिनोट गर्छौँ ठीक छ यसको मतलब यो 3 वटा पार्टिकल्सहरू एग्रिगेट भएर मिलेर एटम कुनै पनि एलिमेन्टको एटमको फर्मेसन गरेको हुन्छ ठीक छ र अब फेरि कुनै रियाक्सन्स गरेर एटमलाई हामी टुक्राएर इलेक्ट्रोन प्रोटोन न्युट्रोन निकाल्न सक्छौँ त्यस्तो चाहिँ हुँदैन त्यसैले चाहिँ हामी सुरुमा के भन्यौँ यो चाहिँ इन्डिभिजिबल हो इट इज नट रप्चर्ड
बाई एनी केमिकल रियाक्सन्स। सो एटमलाई कुनै पनि केमिकल रियाक्सन्स गरेर यसलाई ब्रेक डाउन गरेर इलेक्ट्रोन प्रोटोन न्युट्रोन हामी निकाल्न सक्छौँ भनेर त्यस्तो चाहिँ सोच्नु भएन, त्यस्तो चाहिँ हामी गर्न सक्दैनौँ। ठिक छ। र न्युट्रल एटम छ भने, कुनै पनि एटम यदि न्युट्रल छ भने त्यसमा टोटल नम्बर अफ प्रोटोन्स एन्ड टोटल नम्बर अफ इलेक्ट्रोन्स के हुन्छ त सेम हुन्छ। अ न्युट्रल एटम always contains equal number of protons and electrons, equal number of protons and electrons। अब इक्जाम्पल लिने हो भने जस्तै कार्बनको एटम कन्सिडर गर्ने हो भने कार्बनको एटममा 6 वटा प्रोटोन एन्ड 6 वटा इलेक्ट्रोन हुन्छ, न्युट्रोन्स पनि हुन्छ। तर कुनै पनि एटम इलेक्ट्रिकली न्युट्रल हुनको लागि त्यसमा जतिवटा प्रोटोन छ त्यतिवटा नै इलेक्ट्रोन पनि हुनु पर्यो। अब जस्तै कार्बनकै इक्जाम्पल यदि लिने हो भने कार्बनको एटोमिक नम्बर हुन्छ 6। यसको मतलब कार्बनमा 6 वटा प्रोटोन हुन्छ र 6 वटा इलेक्ट्रोन हुन्छ। पी प्लस भनेको प्रोटोनको पोजिटिभ चार्ज। अब 6 वटा प्रोटोन, यसको मतलब 6 वटा पोजिटिभ चार्ज, 1 2 3 4 5 6 र 6 वटा इलेक्ट्रोन, यसको मतलब 6 वटा नेगेटिभ चार्ज। 6 वटा पोजिटिभलाई 6 वटा नेगेटिभ चार्जले के गर्यो त क्यान्सल गर्यो, 6 वटा पोजिटिभलाई 6 वटा नेगेटिभले क्यान्सल गर्यो। सो ओभरअल चार्ज कति बच्यो त 0। 0 मतलब न्युट्रल, त्यसैले मैले यहाँ माथि लेखेको छ अ न्युट्रल एटम अलवेज कन्टेन्स इक्वल नम्बर अफ प्रोटोन्स एन्ड इलेक्ट्रोन्स। सो इक्वल नम्बर अफ प्रोटोन्स एन्ड इलेक्ट्रोन्स भइसकेपछि त्यो न्युट्रल हुने भयो, त्यसमा कुनै पनि नेट चार्ज भएन। ठिक छ। ल अब चाहिँ हामी अलिकति अगाडि बढौँ। अब केमिकल सिम्बलतिर जाऊँ। अब एलिमेन्ट्सहरूको सिम्बल हामी कसरी दिन्छौँ र किन आयो त्यो कुरा पनि हामी गरौँ। सो केमिकल सिम्बल, यो फर्स्ट च्याप्टर हो, राम्ररी पढ्नु होला। यो च्याप्टर यदि राम्ररी पढ्यो भने योभन्दा अगाडिको च्याप्टरहरू स्टिचियोमेट्रीहरूमा धेरै युज हुन्छ यो फर्स्ट च्याप्टरको। सो सिम्बल भनेको के हो? सो सिम्बल इज अ सर्ट क्यारेक्टरिस्टिक्स नोटेसन अफ एन एलिमेन्ट। कुनै पनि एलिमेन्टको सर्टमा यदि नोटेसन दिनु पर्यो भने, अब जस्तै मानौँ न कुनै मान्छेको नाम छ रामकुमार शर्मा अरे, कुनै एउटा मान्छे छ त्यसको नाम हो रामकुमार शर्मा। अब सधैँ रामकुमार शर्माजी यता आउनुहोस्, रामकुमार शर्माजी चिया खानुहोस्, रामकुमार शर्माजी क्लासमा जानुहोस् भन्यो भने त अप्ठ्यारो हुन्छ नि त। यसको सर्ट फर्म हामी राखिदिन्छौँ आरकेएस सर, अथवा भनौँ न रामकुमार शर्मा एउटा केमिस्ट्रीको सर हो कुनै पनि +2 कलेजेसमा। अब त्यहाँ सर्टमा लेखा हुन्छ हुँदैन आरकेएस सर, अथवा क्लास रुटिनमा त्यहाँ सर्टमा नाम लेखा हुन्छ आरकेएस सर। सो आरकेएस सर भन्न बित्तिकै हामी बुझिहाल्यौँ रामकुमार शर्मा। सो यो आरकेएसले चाहिँ के दियो त रामकुमार शर्माको सर्ट फर्मलाई डिनोट गरिरहेको छ। यो आरकेएसले चाहिँ के गरिरहेछ त रामकुमार शर्माको सर्ट फर्म हो, सर्ट नोटेसन हो हैन। त्यसैले कुनै पनि एलिमेन्टको नाम त लेन्दी हुन्छ। अब त्यो लेन्दी नाम सधैँ लेख्न रियाक्सन्समा त गाह्रो हुन्छ, त्यसैले त्यो नामको सट्टा हामी सिम्बल प्रयोग गर्छौँ। सो सिम्बल चाहिँ के हो त सर्ट क्यारेक्टरिस्टिक्स नोटेसन अफ एन एलिमेन्ट। कुनै पनि एलिमेन्टलाई यदि सर्टमा डिनोट गर्नु पर्यो, त्यसको नोटेसन दिनु पर्यो भने हामी के युज गर्छौँ त सिम्बल्स युज गर्छौँ। ठिक छ। सो केमिस्ट्रीमा सिम्बल्सको मिनिङ भयो एलिमेन्ट्सहरूको लागि सर्ट फर्म अथवा त्यसको सर्ट नोटेसन, त्यो चाहिँ सिम्बल्स भनेको। सो यहाँ लेख्नु केमिकल सिम्बल इज अ सर्ट क्यारेक्टरिस्टिक short characteristics notation of an element। कतै कतै यो स्पेलिङहरू मिस्टेक हुन सक्छ, आफैले सच्याएर बुझ्नु होला। यो स्पेलिङ्सहरू रङ हुन सक्छ लेख्दाखेरि, कहिलेकाहीँ त्यो मिस्टेक्स हुन सक्छ।
यदि त्यस्तो भयो भने आफैले मिलाएर बुझ्नु त्यसलाई, अथवा मैले बोलेको शब्दहरू अथवा ह्यान्डराइटिङ बुझ्नु भएन भने बोलेको शब्दमा चाहिँ म्याक्सिमम ध्यान दिनु। यो कुराहरू त किताबमा लेखेकै हुन्छ सबै कुराहरू, तर विद्यार्थीले पढेर बुझ्दैनन्। सो यदि केही कुराहरू त्यस्तो छ भने पहिला मैले बोलेका कुराहरू पहिला मजाले सुन्नु अनि बुझ्नुहुन्छ। सो सिम्बल चाहिँ एलिमेन्टको सर्ट फर्म हो, ठिक छ, सर्ट फर्म हो। इन अदर वर्ड्स सिम्बललाई हामी अर्को वेमा पनि डिफाइन गर्न सक्छौँ। इट इज एन एब्रिभिएटेड फर्म। एब्रिभिएटेड फर्म भनेको सर्ट फर्म। इट इज एन एब्रिभिएटेड it is an abbreviated form, मतलब short form for the full name of an element. Short form for the full name of an element, ठिक छ, एलिमेन्ट अथवा एटम जे नि लेख्न सक्नुहुन्छ। त्यसको के हो त यो सर्ट फर्म। अब जस्तै कुनै पनि एलिमेन्टको जुन फुल नेम छ, एलिमेन्टको फुल नेम, कम्प्लिट नेम, त्यो ल्याटिनबाट पनि ल्याटिन ल्याङ्ग्वेज, जर्मन ल्याङ्ग्वेज, इङ्ग्लिस ल्याङ्ग्वेज अथवा कुनै पनि साइन्टिस्टको अनर अथवा प्लानेट्सको नाममा चाहिँ त्यसको नाम चाहिँ राखेको हुन्छ। एलिमेन्ट्सको नामहरू ल्याटिन शब्दबाट पनि आएको हुन्छ, जर्मन, इङ्ग्लिस अथवा साइन्टिस्टको नाममा पनि राखेको हुन्छ, प्लानेट्सको नाममा पनि राखेको हुन्छ, होइन। सो त्यो लामो लामो नाम जुन हुन्छ, लङ लेन्दी नाम जुन हुन्छ, त्यसलाई सर्ट फर्ममा लेख्नको लागि हामी चाहिँ के युज गर्छौँ त, सिम्बल युज गर्छौँ, ठिक छ। सर्ट फर्ममा लेख्नको लागि सिम्बल। अब जस्तै ल्याटिन नेमबाट कुन कुन एलिमेन्टहरू आयो त्यसको लिस्ट बनाइदिने हो भने, जस्तै एलिमेन्ट्स लेखौँ यहाँ, एलिमेन्ट्स, र यतापट्टि मैले लेखेँ ल्याटिन नेम, र यहाँ मैले लेखेँ त्यसको सिम्बल, होइन। जस्तै एलिमेन्ट हामी टिन भन्छौँ, टिन एउटा एलिमेन्ट हो र यसको सिम्बल हुन्छ एसएन। अब स्टुडेन्ट यही कन्फ्युज हुन्छ, सर एलिमेन्टको नाम हो टिन, त्यसको सिम्बल त कम्तीमा टिएन भइदिएको अलिकति डाइजेस्ट पनि हुन्थ्यो कुरो, एसएन कहाँबाट आयो? हो, यो टिन जुन छ, यो टिनको ल्याटिन नेम, ल्याटिन शब्दबाट आएको हो। टिनको ल्याटिन नेम हुन्छ एस्टेनम। टिनको ल्याटिन नेम के हुन्छ? एस्टेनम। त्यो एस्टेनमबाट सिम्बल आएको हो एसएन। यसरी बुझ्नु, एलिमेन्ट टिन जुन छ यसको ल्याटिन नेम हो एस्टेनम र एस्टेनमबाट सिम्बल आएको छ एसएन। इन द सेम वे सिल्भरको सिम्बल हामी युज गर्छौँ एजी। अब विद्यार्थी कन्फ्युज भयो, सिल्भर भइसकेपछि एसबाट स्टार्ट भएको छ, कम्तीमा कि त एस हुनुपर्ने थियो कि त एसआई हुनुपर्ने थियो, तर भइदियो एजी। यदि यस्तो भइरहेछ भने, यदि आफूले सोचे अनुसार एलिमेन्टको सिम्बल यदि म्याच भइरहेको छैन भने पक्कै पनि त्यो ल्याटिन नेम अथवा अरू ल्याङ्ग्वेज, इङ्ग्लिस नेम अथवा नेम अफ साइन्टिस्ट, नेम अफ प्लानेट्सबाट आइरह होला भनेर यसरी बुझ्नु, ठिक छ। अब जस्तै अब सिल्भरको ल्याटिन नेम चाहिँ के हुन्छ त? आर्जेन्टम। यो आर्जेन्टमबाट चाहिँ यो एजी सिम्बल आएको। त्यही अनुसार मर्करीको ल्याटिन नेम हुन्छ हाइड्रागाइरम। हाइड्रागाइरम। अब हाइड्रागाइरम भइसकेपछि यसको सिम्बल हुने भयो एचजी। त्यही अनुसार आइरनको सिम्बल हुन्छ एफई कहाँबाट आएको हो? यसको ल्याटिन नेम फेरमबाट आएको हो, ठिक छ। त्यही अनुसार कपरको सिम्बल हुन्छ सीयू। अब सीओ हुनुपर्ने थियो सर, सीयू किन भयो? किनकि कपरको ल्याटिन नेम हुन्छ क्युप्रम र क्युप्रमबाट यो सिम्बल आएको, CUPRUM, क्युप्रमबाट सीयू सिम्बल आएको हो, ठिक छ।
त्यही अनुसार सोडियमको सिम्बल हुन्छ Na। अब विद्यार्थीलाई यही कुरो डाइजेस्ट हुँदैन, सर सोडियम SO हुनुपर्ने थियो, Na किन भयो? किनकि यसको ल्याटिन नेम चाहिँ हुन्छ नाट्रियम। सोडियमको ल्याटिन नेम हुन्छ नाट्रियम, सो यो नाट्रियमबाट Na आएको हो, यसरी बुझ्नु। पोटासियमको सिम्बल हुन्छ K। अब नाम स्टार्ट भयो P बाट, सिम्बल छ K, किन त पक्कै पनि ल्याटिन नेम यसको अर्कै होला, K बाट स्टार्ट हुने ल्याटिन नेम होला, र छ पनि, र त्यो ल्याटिन नेम हो हाम्रो क्यालियम। सो पोटासियमको ल्याटिन नेम चाहिँ क्यालियम हुने भयो। त्यही अनुसार लिडको ल्याटिन नेम हुन्छ प्लम्बम। पढ्नु, यो सबै याद गर्नु। लिडको ल्याटिन नेम हुन्छ प्लम्बम। म जसरी यो नोट बनाइरहेको छु, तपाईँ पनि आफ्नो कपीमा नोट बनाउँदै यसलाई घोक्दै यसलाई याद गर्नु। लिडको ल्याटिन नेम हो प्लम्बम, र प्लम्बमबाट सिम्बल आएको छ PB। ठिक छ, सो लिडको सिम्बल PB युज गर्नु पर्यो। गोल्ड, ल गोल्डको ल्याटिन नेम भन्नुहोस् त, भिडियो पज गर्नुहोस् र ल्याटिन नेम भन्नुहोस् गोल्डको, र मैले लेखे अनुसार म्याच गर्नु मिल्यो कि मिलेन। गोल्डको सिम्बल हुन्छ AU, र यसको ल्याटिन नेम हुन्छ औरम। यसको ल्याटिन नेम हुन्छ औरम। त्यही अनुसार एन्टिमनीको सिम्बल हुन्छ SB। एन्टिमनी SB, र यसको ल्याटिन नेम हुन्छ स्टिबियम। यसको ल्याटिन नेम हुन्छ स्टिबियम। ठिक छ सर। अरू एलिमेन्ट्सहरूको सिम्बलहरू तपाईँहरू याद गर्न सक्नुहुन्छ, याद चाहिँ गर्नु पर्यो। अब जस्तै एल्युमिनियमको सिम्बल हुन्छ AL, बेरियमको सिम्बल हुन्छ BA, कि म लेखिदिउँ यहाँ? फेरि कहाँबाट याद गर्नु सर, किताबै छैन फेरि भन्ने डर हुन्छ नि त मलाई। सो अरू एलिमेन्ट्सहरू जस्तै एलिमेन्ट लेखौँ र यता चाहिँ सिम्बल लेखौँ, जसको सिम्बल चाहिँ ठ्याक्कै गेस गर्न सजिलो हुन्छ। जस्तै एल्युमिनियमको सिम्बल AL हुने भयो, एल्युमिनियमबाटै लेख्या छ यो, एल्युमिनियमको सिम्बल AL हुने भयो। त्यही अनुसार बेरियमको सिम्बल BA हुने भयो, बेरियमको सिम्बल BA हुने भयो। बोरनको सिम्बल B हुने भयो। ब्रोमिनको सिम्बल BR हुने भयो। क्याल्सियम, 40 वटा एलिमेन्ट्सको सिम्बल याद गर्नु पर्यो। ब्रोमिनको BR हुने भयो, र क्याल्सियमको CA हुने भयो, कार्बनको C हुने भयो, क्लोरिनको भन्नुहोस् त के हुन्छ? क्लोरिन, भेरी गुड, Cl। त्यही अनुसार क्रोमियमको भन्नुहोस् त सिम्बल, भन्नु, भेरी गुड, क्रोमियम। थाहा छै कुराहरू छ हजुरहरूलाई। त्यही अनुसार आउँछ फ्लोरिनको सिम्बल के हुन्छ? गेस गर्नु त। फ्लोरिनको सिम्बल हुन्छ F। त्यही अनुसार हाइड्रोजनको सिम्बल त एक क्लासको बच्चाले पनि थाहा छ, H, हैन? जिङ्कको सिम्बल के हुन्छ? जिङ्कको हुन्छ Zn। सल्फरको सिम्बल के हुन्छ? S स्ट्यान्ड्स फर सल्फर। सिलिकनको के हुन्छ? Si। सजिलो छ नि त, यिनीहरूको ठ्याक्कै यही नामबाट यसको सिम्बल्सहरू डिनोट भएको छ, यसमा ल्याटिन नेम भन्ने छैन। प्ल्याटिनमको के हुन्छ? प्ल्याटिनमको सिम्बल के हुन्छ? भन्नु। PT स्ट्यान्ड्स फर प्ल्याटिनम। प्ल्याटिनमको सिम्बल हुन्छ PT। त्यही अनुसार फोस्फोरसको सिम्बल हुन्छ P। त्यही अनुसार अक्सिजनको सिम्बल हुन्छ O। नाइट्रोजनको सिम्बल हुन्छ N। म किन लेखिरहेको छु
किनभने अब हुनसक्छ क्लास 10 मा कोरोनाको कारणले स्टुडेन्ट्सहरू राम्ररी पढेन, अब यो कुराहरू थाहा छैन, अब नोट्स पनि छैन। सो सबै कुराहरू मैले समराइज वेमा लेखिदिएँ भने अब नोट बनाउँदै जानुभयो र यसलाई पढ्दै जानुभयो भने अब किताब अथवा मेटेरियल नभए पनि राम्रो स्कोर गर्न सकिन्छ इक्जाममा। त्यसैले केही कुरा नछुटोस् भनेर म यो सानसाना कुराहरू सिम्बल्सहरू पनि लेखाइरहेको छु। ठिक छ। नाइट्रोजनको हुन्छ एन। म्याङ्गेनिजको के हुन्छ? म्याङ्गेनिज म्याङ्गेनिजको हुन्छ एमएन। म्याग्नेसियमको सिम्बल हुन्छ एमजी। आयोडिनको सिम्बल हुन्छ आई। सो यसरी याद गर्नुपर्ने हुन्छ। ठिक छ। टङ्स्टनको सिम्बल के हुन्छ? टङ्स्टनको सिम्बल हुन्छ डब्लु। अब यहाँ एउटा नोट भनेर लेख्नु टङ्स्टनको सिम्बल हुन्छ डब्लु। किन डब्लु हुन्छ भने किनकि यो डब्लु चाहिँ उल्फ्रामबाट निस्किएको शब्द हो। WOLFRAM उल्फ्रम। यो उल्फ्रमबाट यो डब्लु चाहिँ ल्याएको हो र उल्फ्रम चाहिँ वास्तवमा टङ्स्टनको जर्मन नेम हो। यो उल्फ्रम चाहिँ जर्मन नेम अफ टङ्स्टन। उल्फ्रम चाहिँ के हो त? जर्मन नेम अफ टङ्स्टन। टङ्स्टनको जर्मन नेम चाहिँ के हो त? उल्फ्रम हो र त्यहाँबाट सिम्बल चाहिँ डब्लु आएको छ। त्यसैले टङ्स्टनको सिम्बल चाहिँ के हुन्छ त? डब्लु हुन्छ भनेर याद गर्नु पर्यो। ठिक छ। अब केही एलिमेन्ट्सहरूको नाम जस्तै साइन्टिस्टको नामबाट पनि डिराइभ गरेको छ। जस्तै नेम अफ साइन्स, जस्तै मेन्डेलिफ नामको साइन्टिस्टबाट चाहिँ मेन्डेलेभियम भन्ने एलिमेन्टको नाम राखिएको छ है। यो एक्स्ट्रा नलेजहरूको लागि। अब एलिमेन्ट्स जुन चाहिँ साइन्टिस्टको नेममा आधारित छ एलिमेन्ट्स, र यता लेख्नुहोस् नेम अफ साइन्टिस्ट। नेम अफ साइन्टिस्ट हुने भयो र यतापट्टि लेख्नु सिम्बल। ठिक छ। अब एलिमेन्ट्सको नाम जस्तै मेन्डेलेभियम। अब यो मेन्डेलेभियम एलिमेन्ट चाहिँ मेन्डेलिफ नामको साइन्टिस्टमा आधारित छ। मेन्डेलिफ र यसको सिम्बल हुन्छ एमडी। त्यही अनुसार नोबेलियम भन्नु त कुन साइन्टिस्टको नामबाट यो नोबेलियम एलिमेन्टको नाम पढाए हो? अल्फ्रेड नोबेलको नामबाट नोबेलियम। यसको सिम्बल हो NO। नोबेलियम। त्यही अनुसार फर्मी नामको साइन्टिस्टमा आधारित छ यो। फर्मियम यो चाहिँ इनरिको फर्मी नेम अफ साइन्टिस्ट हो। इनरिको फर्मीको नामबाट चाहिँ यो सिम्बल फर्मियम आएको छ। यो एलिमेन्ट फर्मियम आएको छ र यसको सिम्बल हुन्छ FM। त्यही अनुसार आइन्स्टेनियम कुन साइन्टिस्टको नाममा राखे हो भन्नु त? आइन्स्टेनियम। सबैलाई थाहा छ भन्नु। अल्बर्ट आइन्स्टाइन। भेरी गुड। आइन्स्टेनियम। अल्बर्ट आइन्स्टाइनको नामबाट आइन्स्टेनियम निकालेको छ। यसको हुन्छ ES। सिम्बल चाहिँ ES हुने भयो। त्यही अनुसार म्याडम क्युरीको नामबाट पनि एउटा एलिमेन्ट छ क्युरियम। यो क्युरियम चाहिँ म्याडम क्युरीको नामबाट
राखिएको छ, म्याडम क्युरी। सो क्युरियम, सो यसको सिम्बल हुने भयो CM। सो यो डिफ्रेन्ट सिम्बल्सहरू याद गर्नुपर्ने हुन्छ। सो अहिले नलेजको लागि चाहिँ यति बुझ्नु कि एलिमेन्ट्सको सिम्बल्सहरू चाहिँ साइन्टिस्टको नेमबाट पनि राख्न मिल्छ, अथवा एलिमेन्ट्सको नाम चाहिँ साइन्टिस्टको नामलाई आधार मानेर पनि राख्न सकिन्छ र त्यही अनुसार सिम्बल्सहरू हामी डिराइभ गर्न सक्छौँ। कन्ट्रीको अथवा भनौँ न कन्ट्री, अब जर्मन ल्याङ्ग्वेजबाट पनि यो उल्फराम भन्ने जुन छ टङ्स्टनको सिम्बल जुन W छ, यो चाहिँ उल्फराम भन्ने शब्दबाट, जुन चाहिँ एउटा जर्मन शब्द हो र जर्मन शब्दमा टङ्स्टनको नाम चाहिँ उल्फराम हो, त्यहाँबाट चाहिँ यो सिम्बल W आएको छ हैन। अनि यी कुराहरू चाहिँ याद गर्नु पर्यो। अब एलिमेन्ट्सको नामहरू ल्याटिन नेम्सबाट पनि डिराइभ गर्न सकिन्छ, एलिमेन्ट्सको नाम चाहिँ ल्याटिन नेम्सबाट डिराइभ गर्न सकिन्छ। सो ल्याटिन नेम्सबाट त्यसरी सिम्बल्सहरू आएको हुन्छ भनेर यो कुराहरू एक दुईचोटि पढ्यो भने बुझिन्छ। तर कम्तीमा 40 वटा एलिमेन्ट्सको नाम चाहिँ र विथ देयर सिम्बल्स याद गर्नु पर्यो। अब एलिमेन्ट्स जुन चाहिँ प्लानेटको नाममा राखेको छ त्यो पनि अलिकति हेरिहालौँ हैन। यो पनि किन छुटोस्, एलिमेन्ट्स र जुन चाहिँ प्लानेट्सको नाममा नेम अफ द प्लानेट, नेम अफ द प्लानेट्सको नाममा राखेको, जस्तै कहिलेकाहीँ यो आइक्यूमा क्विजहरूमा सोध्न सकिन्छ यी कुराहरू र आफ्नो बेसिक्स पनि क्लियर हुन्छ कि प्लानेट्सको नाममा पनि राखेको छ कि छैन भन्ने थाहा हुन्छ। अब जस्तै युरानियम जुन छ, युरानियम भन्ने जुन एलिमेन्ट छ, यो हाम्रो युरानस नामको प्लानेटको नाममा राखेको छ, युरानस। सो युरानियम चाहिँ युरानस प्लानेटको नामबाट चाहिँ युरानियम आएको हो, युरानस। सो यसको सिम्बल हुन्छ क्यापिटल यु। त्यही अनुसार नेप्चुनियम भन्ने जुन छ, नेप्चुनियम, अनि यो चाहिँ नेप्च्युन भन्ने प्लानेटको नामबाट लेखेको हो, नेप्च्युन, र यसको सिम्बल हुन्छ हाम्रो NP। त्यही अनुसार प्लुटोनियम कुन प्लानेटको नामबाट हो यो, प्लुटो, र यसको सिम्बल हुन्छ PU स्ट्यान्ड्स फर प्लुटोनियम। सो यसरी एलिमेन्ट्सको नामहरू चाहिँ प्लानेट्सको नामलाई आधार मानेर पनि लेख्न सकिन्छ, साइन्टिस्टको नामलाई आधार मानेर पनि लेख्न सकिन्छ, अथवा ल्याटिन अथवा जर्मन शब्दबाट पनि यसको नामाङ्करण गर्न सकिन्छ। ठिक छ। अब जस्तै यो जुन हामी केमिकल सिम्बलको बारेमा जुन अहिले पढ्यौँ, यो केमिकल सिम्बललाई चाहिँ क्वालिटेटिभ एज वेल एज क्वान्टिटेटिभ दुइटै सिग्निफिकेन्स हुन्छ, क्वालिटेटिभ एज वेल एज क्वान्टिटेटिभ दुइटै सिग्निफिकेन्स हुन्छ। ठिक छ। अब जस्तै यसलाई एक नोट भनेर लेखिहालौँ यहाँ। यो सिम्बलको पनि धेरै इम्पोर्टेन्स हुन्छ, क्वालिटेटिभ एज वेल एज क्वान्टिटेटिभ सिग्निफिकेन्स हुन्छ सिम्बलको, क्वालिटेटिभ एज वेल एज क्वान्टिटेटिभ। A symbol has qualitative as well as quantitative significance. A symbol has both qualitative and quantitative significance. जुन यो सिम्बल हुन्छ, यो सिम्बलको क्वालिटेटिभ एज वेल एज क्वान्टिटेटिभ दुइटै सिग्निफिकेन्स हुन्छ। यदि फर इक्जाम्पल यदि हामी Cl लेख्यौँ भने, अब Cl भनेको के को सिम्बल हो भन्नु, Cl चाहिँ हाम्रो क्लोरिनको सिम्बल हो। अब यो Cl ले के डिनोट गर्छ त, यो Cl ले चाहिँ यो क्लोरिन एटम हो भन्ने यो कुरो बताउँछ, र अर्को चाहिँ यो चाहिँ क्लोरिनको एउटा एटम हो भनेर यो कुरो पनि यसले बताउँछ कि। सो क्वालिटेटिभ र क्वान्टिटेटिभ यसले के बताउँछ, भन्नु त, यसले बताउँछ कि यो Cl चाहिँ एलिमेन्ट क्लोरिन हो, Cl stands for एलिमेन्ट क्लोरिन, यो क्लोरिनमा स्ट्यान्ड हुन्छ, र अर्को यसले चाहिँ के भन्छ त, टेल्स 1 एटम अफ क्लोरिन,
यसले अर्को के कुरा बताउँछ त इट टेल्स 1 एटम अफ क्लोरिन यो क्लोरिनको एउटा एटम हो भनेर यसको बारेमा पनि यसले भन्छ त्यसैले क्वालिटेटिभ इन्फर्मेसन चाहिँ के आउने भयो त यहाँ स्ट्यान्ड्स फर एलिमेन्ट क्लोरिन अथवा कुन एलिमेन्टको यो सिम्बल हो त्यहाँबाट चाहिँ हामी क्वालिटेटिभ सिग्निफिकेन्स बुझ्न सक्छौँ र क्वान्टिटेटिभ अथवा क्वान्टिटीमा भन्नुपर्दा यो सिएलले चाहिँ के बताउँछ त यो क्लोरिनको एटम हो र यो एउटा एटम हो इट टेल्स द्याट सिएल इज 1 एटम अफ क्लोरिन यसरी पनि बताउँछ ठीक छ अब अझै हामी केही यसमा टर्म्सहरू पढ्दै जाऊँ सम मोर टर्म्स अब जस्तै न्युक्लियन भनेको के हो व्हाट डु यु मिन बाई न्युक्लियन यो न्युट्रन होइन न्युक्लियस पनि होइन यो न्युक्लियन हो न्युक्लियन हामी केलाई भन्छौँ त अब हामीलाई थाहा छ कि एटमको सेन्टरमा के हुन्छ त मानौँ यो मेरो एउटा एटम हो जस्तै यो एटम हो र यसको यहाँ सेन्टरमा हुन्छ यसको न्युक्लियस यसको सेन्टरमा हुन्छ न्युक्लियस र न्युक्लियसमा के हुन्छ त प्रोटोन पनि हुन्छ र न्युट्रोन पनि हुन्छ सो यो प्रोटोन र न्युट्रोनलाई कलेक्टिभली हामी के भन्छौँ त न्युक्लियन भन्छौँ न्युक्लियन र इलेक्ट्रोन चाहिँ यसको अर्बिटमा रिभल्भ भइरहेको हुन्छ मानौँ यो इलेक्ट्रोन हो सो प्रोटोन र न्युट्रोनलाई चाहिँ हामी के भन्छौँ त न्युक्लियन भन्छौँ अ प्रोटोन अर अ न्युट्रोन प्रेजेन्ट इन द न्युक्लियस यो चाहिँ हाम्रो न्युक्लियस हो द सेन्ट्रल पार्ट अफ एटम इज कल न्युक्लियस यो न्युक्लियस हुने भयो सो यसमा प्रोटोन र न्युट्रोन हुन्छ प्रोटोन र न्युट्रोन कहाँ हुन्छ त न्युक्लियसमा इलेक्ट्रोन कहाँ हुन्छ त अर्बिटमा रिभल्भ भइरहेको हुन्छ थाहा छ बेसिक्स कुराहरू 9-10 क्लासमा पढेर आइसक्नु भयो सबै ठीक छ सो यो दुईटालाई कलेक्टिभली हामी के भन्छौँ त न्युक्लियन भन्छौँ अ प्रोटोन or a neutron present in the nucleus of an atom is called nucleon यसलाई हामी न्युक्लियन भन्छौँ ठीक छ त्यही अनुसार अब आउँछ एटोमिक नम्बर भनेको के हो फेरि सो न्युक्लियनको बारेमा हामीले पढिसक्यौँ अब हामी पढ्छौँ एटोमिक नम्बर र यो एटोमिक नम्बरले हामी सिम्बल Z ले डिनोट गर्छौँ एटोमिक नम्बर सो के हो त एटोमिक नम्बर भनेको वास्तवमा एटोमिक नम्बर इज द टोटल नम्बर अफ प्रोटोन्स प्रेजेन्ट इन एन एटम अफ एन एलिमेन्ट कुनै पनि एटममा एटम चाहिँ के हो त एलिमेन्टको सब एटोमिक पार्टिकल हो होइन एटम चाहिँ एलिमेन्टको स्मलेस्ट पार्टिकल हो होइन सब एटोमिक पार्टिकल्स त इलेक्ट्रोन प्रोटोन न्युट्रोन हुने भयो होइन ठिक छ सो एटममा कुनै पनि एलिमेन्टको एटममा कतिवटा प्रोटोन्स छ त जतिवटा प्रोटोन्स छ त्यही नै त्यसको एटोमिक नम्बर भयो सो इट इज द टोटल नम्बर अफ प्रोटोन्स एटोमिक नम्बरमा लेख्नुहोस् इट इज द टोटल नम्बर अफ प्रोटोन्स present in an atom of an element. अब जस्तै यो कुरालाई बुझ्नको लागि अब कुनै पनि एलिमेन्टको एटोमिक नम्बर भनेको के हो भने सिधै याद राख्नु टोटल नम्बर अफ प्रोटोन्स त्यो एलिमेन्टमा अथवा त्यो एलिमेन्टको एटममा कतिवटा प्रोटोन्स छ त टोटल नम्बर अफ प्रोटोन्स नै त्यो एटम
अफ एन एलिमेन्टको के हो त एटोमिक नम्बर हो अथवा एलिमेन्टको एटोमिक नम्बर भनेको के हो त त्यो एलिमेन्टको एटममा मोर प्रिसाइजली भन्दाखेरि मोर एकुरेटली भन्दाखेरि त्यो एलिमेन्टको एटममा कतिवटा प्रोटन्स छ जस्तै कार्बनको एटोमिक नम्बर हुन्छ 6 यो कार्बन जुन हाम्रो एलिमेन्ट छ यसको एटोमिक नम्बर हुन्छ 6 र नाइट्रोजनको एटोमिक नम्बर हुन्छ 7 यहाँबाट हामी के बुझ्न सक्छौं त कार्बनमा 6 वटा प्रोटन छ एटोमिक नम्बर 6 हुन बित्तिकै यसमा 6 वटा प्रोटन छ र एटोमिक नम्बर 7 हुन बित्तिकै यसमा 7 वटा के छ त प्रोटन छ सो नाइट्रोजनमा 7 वटा प्रोटन किनकि यसको एटोमिक नम्बर 7 र कार्बनमा 6 वटा प्रोटन त्यसैले यसको एटोमिक नम्बर चाहिँ 6 हुने भयो ठीक छ एटोमिक नम्बर अल्सो गिव्स टोटल नम्बर अफ इलेक्ट्रोन्स प्रेजेन्ट इन एन एटम अब एन एटम चाहिँ के हुन्छ त इलेक्ट्रिकली न्यूट्रल हुन्छ एन एटम जुन छ यो हुन्छ इलेक्ट्रिकली न्यूट्रल यो हुन्छ इलेक्ट्रिकली न्यूट्रल यसको मतलब जतिवटा यसमा प्रोटोन त्यतिवटा नै इलेक्ट्रिकली न्यूट्रलको मिनिङ के हुने भयो योभन्दा अगाडि हामी पढेका थियौँ टोटल नम्बर अफ प्रोटन्स एन्ड टोटल नम्बर अफ इलेक्ट्रोन्स आर इक्वल सो नम्बर अफ प्रोटन्स इज इक्वल्स टु नम्बर अफ इलेक्ट्रोन्स सो इलेक्ट्रिकली न्यूट्रलमा याद गर्नु पर्यो नम्बर अफ प्रोटोन इज इक्वल्स टु नम्बर अफ इलेक्ट्रोन नम्बर अफ प्रोटोन इज इक्वल्स टु नम्बर अफ इलेक्ट्रोन सो इलेक्ट्रिकली न्यूट्रलको केस हो यो अब र टोटल नम्बर अफ प्रोटन्सले के दिन्छ त एटोमिक नम्बर दिन्छ त्यसैले कहिलेकाहीँ हामी यो पनि भन्न सक्छौँ कि एटोमिक नम्बर्सले चाहिँ टोटल नम्बर अफ इलेक्ट्रोन्स प्रेजेन्ट इन एन एटम्स भन्छ अब जस्तै कार्बनको एटोमिक नम्बर 6 भयो यसको मतलब कार्बन यदि इलेक्ट्रिकली न्यूट्रल छ भने यसमा 6 वटा प्रोटोन एन्ड 6 वटा इलेक्ट्रोन पनि हुने भयो ठीक अनि नाइट्रोजनको एटोमिक नम्बर 7 को मतलब हुने भयो 7 वटा प्रोटोन एन्ड 7 वटा इलेक्ट्रोन तर एटोमिक नम्बर भन्नको लागि हामी सधैँ प्रोटोनलाई चाहिँ के गर्छौं त कन्सिडर गर्छौं किनकि प्रोटोन चाहिँ न्यूक्लियसमा हुन्छ इलेक्ट्रोन त रिभल्भ भइरा हुन्छ अर्बिटमा सो इलेक्ट्रोन एटमले इलेक्ट्रोन डोनेट पनि गर्न सक्छ गेन पनि गर्न सक्छ सो सबभन्दा भरपर्दो के हो त एटोमिक नम्बर भन्नको लागि हामी टोटल नम्बर अफ प्रोटन्स काउन्ट गर्छौं र टोटल नम्बर अफ प्रोटन्स चेन्ज हुँदैन ठीक छ यदि सोडियमको एक्जाम्पल लिने हो भने सोडियमको सिम्बल हुन्छ Na र यसको एटोमिक नम्बर हुन्छ 11 सोडियमको एटोमिक नम्बर हुन्छ 11 हैन त्यसको मतलब सोडियममा 11 वटा प्रोटोन एन्ड 11 वटा इलेक्ट्रोन हुन्छ आजको भिडियोमा हामी यति नै गर्छौं र यसको रिमेनिङ पार्टहरु हामी नेक्स्ट भिडियोमा पढ्छौं सो यो भिडियो पढ्ने बेलामा चाहिँ कपी कलम लिएर यो नोट्सहरुलाई सार्दै बुझ्ने कोसिस गर्नु हैन हाम्रो केही कन्फ्युजन्सहरु आयो भने हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ र यो च्यानल्सलाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नु र यो भिडियोहरुलाई आफ्नो साथीहरुमा शेयर गर्नु यति भन्दै आजको लेक्चर हामी यही सिध्याउँछौं हस्त धन्यवाद जय नेपाल।